हाम्रो श्रम बजारबाट भारतीय श्रमिकले कति मूल्य लग्यो? त्यही काउरी रोपेर त्यही कोदो बोएर होइन लाखौँ आरोप गर्ने किसानहरू पनि छन्। पुगेकै होइन, यहाँ किन भागभन्ड नमिलेर एउटा आत्मनिर्भर बनाउने र राम्रो उत्पादन यहाँबाट बाहिर विदेश निकास गर्न सकियोस् भनेर केही न केही गर्नुपर्छ। पर्यटकीय क्षेत्रमा केही गर्नुपर्छ, उद्योगको क्षेत्रमा, त्यसपछि कृषिको क्षेत्रमा। यसले गर्दाखेरि गिरावट त एकदम भएको छ। सबै व्यवसाय त्रसित छन्। अस्तव्यस्त भएका उद्योगिक व्यवसायहरूतिर पुग्न सकेको अवस्था छैन र उद्योगिक व्यवसायहरू आफै जेने तेने आफ्नो गुजारा चलाउन उन्मुख भएको अवस्था छ। ऊर्जा शक्ति पर्याप्त छ, अब हामीले बेच्न सकिने छैन, खेर जानेवाला छ। अहिले पनि त्यहाँ उत्पादन भयो, त्यहाँको कति जापान जान्छ, बङ्गलादेश जान्छ। व्यवसायले धेरै मर्का परिरहेको अवस्था छ र विभिन्न अब अहिले चाहिँ उहाँहरूलाई अहिले हाम्रो सङ्गठन अन्तर्गत उहाँहरूलाई परेको पिरमर्का र व्यवसायमा परेको पिरमर्का हामीले यहाँ त्यो हिसाबले हामीले भने जस्तो चाहिँ फाइदा लिन सकिएन। चर्चा भन्योभन्दा बढी भएको छ। वनको उत्पादन सहजै रूपमा फर्निचरहरूले उत्पादन गर्न सक्ने भएको छैन। घर भाडा तपाईँको पोखराको भन्दा भिनाको भाडा धेरै महँगो छ। एउटा सटरको 28-30 रुपियाँ तिर्नुपर्ने अवस्था छ। आय आदानको एउटा विकल्प खोज्नको निम्ति गराएको बनेको संस्था हुँदो रहेछ। आफ्नै ठाउँमा श्रम गर्न लज्जास्पद हुने, लाज मान्ने। गण्डकी प्रदेश आर्थिक रूपमा समृद्ध भन्न धेरै लामो समय कुर्नु पर्दैन। आदरणीय दर्शकहरू नमस्कार। तपाईँ हेर्दै हुनुहुन्छ गोल्डन आई टेलिभिजनको कार्यक्रम मफसल आर्थिक आवाज हेर्दै हुनुहुन्छ। हामी विभिन्न जिल्ला, नगरपालिका, गाउँपालिका पुग्ने गरेका छौँ र आर्थिक गतिविधि कसरी अगाडि बढ्दैछ, देश विकासका कुराहरू सबैले उठाउँछन्। तर देशको मेरुदण्ड भनेको व्यवसायीहरू हुन्। तर पछिल्लो चरणमा व्यवसायीहरूको अवस्था के छ? यही क्रममा हामी स्याङ्जाको वालिङमा आइपुगेका छौँ। वालिङका व्यवसायीहरूका समस्या र कसरी उहाँ ती समस्यालाई समाधान गर्दै हुनुहुन्छ, यी कुराकानी यहाँ समक्ष राख्दैछौँ। मसँग हुनुहुन्छ वालिङ उद्योग वाणिज्य सङ्घका निवर्तमान अध्यक्ष हुनुहुन्छ। म उहाँसँगको कुराकानी जोड्न चाहन्छु। पूर्ण प्रसाद अर्यालज्यू हुनुहुन्छ, स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छु। निवर्तमान अध्यक्ष हुनुहुन्छ, कतिको कार्य जिम्मेवारी हुँदो रहेछ निवर्तमान भइसके पश्चात? यो वाणिज्य सङ्घमा कस्तो हुन्छ भने निवर्तमान सेकेन्ड पोस्टको रूपमा लिइन्छ। सबै धेरैजसो उद्योगहरूसँग जिम्मेवारी त अब ठिकै हुन्छ। आफूले जति गर्न सक्यो त्यो जिम्मेवारीको चाहिँ खाँचो हुँदैन। सहकार्यमै सरसल्लाहमै चल्छ। कस्तो छ अहिले बजार? कस्तो छ वालिङ बजारको अवस्था? के छ यहाँको व्यवसायको अवस्था? के छ तपाईँले कस्तो देख्नु भएको छ लकडाउन पश्चात अथवा चाहिँ कोरोना पश्चात? बजारको अवस्था त अब तपाईँहरूलाई अब थाहा नै छ। तपाईँ ठाउँ ठाउँमा अब यस्तो कार्यक्रम लिएर हिँडी पनि रहनुभयो होला। अब झन्डै 10-11 महिना तपाईँको यो कोरोनाले गर्दाखेरि शिथिल व्यापारीहरू अब के छ भन्नु होला भने अब ब्याङ्कबाट लोन नलिकन मान्छेले कारोबारै गर्न सक्दैन प्राय गरेर। अब ब्याङ्कले चाहिँ तपाईँको त्यसमा केही पनि राहत नदिएको कोरोना पिरियडमा व्यवसायीहरूसित कुन हिसाबले चाहिँ ब्याज असुली गर्ने भन्ने मात्रै नीति लिएर ब्याङ्क वित्तीय संस्थाहरू अगाडि बढेका। राष्ट्र ब्याङ्कले पनि यो पुनर्कर्जाको कार्यक्रम ल्याए पनि तपाईँको त्यो लिन सक्ने गरी नीति नबन्यो। त्यो रेडियो टेलिभिजनमा चाहिँ पुनर्कर्जा भन्ने कार्ने अर्थमन्त्रीहरू यताउता राष्ट्र ब्याङ्कका गभर्नरहरूदेखि निकाल्ने कुरा भयो। तर वास्तविक चाहिँ व्यवसायले त्यो अहिलेसम्म फेला पारेको स्थिति छैन। ठुला व्यवसायले पनि फेला पारेको छैन भने हाम्रो यो वालिङ त एउटा सानो व्यवसाय गर्ने ठाउँ, गाउँको नगरपालिकै होइन, गाउँको जस्तो बजार भएको कारणले पनि यहाँ पनि त्यो छैन। त्यसकारण व्यवसायको स्थिति त अब यो कसरी यसलाई चाहिँ भनौँ, व्यवसाय त अति आत्तिएको, कसरी चाहिँ यो आफ्नो घरबारीहरू जोगाउने भन्ने स्थितिमा यहाँको व्यवसाय रहेको कुरा मैले चाहिँ यहाँ निवेदन गर्न चाहन्छु। तपाईँको जिम्मेवारी पर्छ कि पर्दैन यी व्यवसायहरूका समस्या समाधान गर्न, समन्वयमा जुट्न अथवा चाहिँ पहल कदम गर्नमा तपाईँको भूमिका कस्तो रहन्छ? जिम्मेवारी हो या होइन? जिम्मेवारी त हाम्रो हो, त्यसमा चाहिँ कुनै दुई मात्रै छैन। हामीले सकेसम्म त हाम्रो स्तरबाट, वाणिज्य सङ्घको स्तरबाट जति पनि गर्न सकिन्छ त्यसमा त हामी लागिरहेका छौँ। यो वालिङलाई एउटा व्यावसायिक वातावरण बनाउने हिसाबमा म आफै अध्यक्ष भएको बेलामा पनि साथीहरू सबैको सहयोगमा वालिङमा एउटा व्यावसायिक वातावरण सृजना गर्नुपर्छ। वालिङका व्यवसायहरू नत्र चाहिँ आत्तिन्छन्, पीडित हुन्छन् भन्ने हिसाबले
हामीले चाहिँ के गर्यौँ भने सर्वप्रथम त पहिला यो मालपोत नापी कार्यालय स्याङ्जामा थियो यो वालिङमा चाहिँ ल्यायो भने कमसेकम जुनसुकै ठाउँको चाहिँ गाविसको मान्छे पनि यहाँ आएर एकछिन 1-2 घन्टा त रहने भयो त्यसले गर्दा मालपोत नापीलाई धेरै पहल गरेर मेरै नेतृत्वमा भूमि सुधार मन्त्रालयमा निवेदन गरेर मालपोत नापी कार्यालय स्थापना मैले एउटा उदाहरण मात्रै भनेको वालिङमा चाहिँ अब व्यवसायीहरूको सुरक्षाको निमित्त यो सिसी क्यामेराहरू जडान गर्नुपर्ने थियो किन भन्दा चोरी पनि भइरहने यताउता भन्दाखेरि सिसी क्यामेरा पनि हामीले नै नेतृत्व गरेर सिसी क्यामेरा जडान गर्ने अरू धेरै कुराहरू हामी यातायात व्यवसायसित अरू विभिन्न योसित रिलेटेड संस्थाहरूसित हामी छलफल गरेर के गर्छौँ भने कमसेकम तपाईँको यहाँ वालिङलाई व्यावसायिक वातावरण सिर्जना गर्न भाडा पनि तपाईँको त्यो माथि डाँडाबाट उतापट्टि जाँदा पनि बजार रहेछ यतापट्टि आउँदा नि बजार रहेछ यतापट्टि आउँदा 5 रुपियाँ सस्तो भयो भने मान्छे यतातिर आउँछ क्या त्यसरी समन्वय गरेर हामीले आफ्नो तर्फबाट सङ्घको तर्फबाट गर्ने चाहिँ कामहरू त हामी गरिरहेछौँ तर ठोसमै के हुन्छ भन्नु होला भने राज्य स्तरबाट राज्यले तपाईँको व्यवसायलाई उचाल्न चाहेन भनेदेखि अहिलेका व्यवसायहरू उचाल्न चाहँदैन राज्यले भाषणमा मात्रै सीमित भएको म देख्छु किन भन्दा यही पुनर्कर्जाको पनि कति 2-3 खरब रुपियाँ तपाईँको छुट्यायो भन्ने चाहिँ सुनियो तर यो अहिलेसम्म तपाईँको आएको छैन अर्को विषय के छ भन्नु होला भने व्यवसाय मर्का पर्नका कारण नीतिगत रूपमा ठिकै व्यवस्था गरेको छ राज्यले तर त्यसलाई लागू गर्ने इम्प्लिमेन्ट गर्ने विषयमा चाहिँ चुकिरहेछ क्या ब्याङ्क वित्तीय संस्थाहरू राज्यले तोकेको कुरामा चाहिँ अल्मलिरहेन या त राज्यले चाहिँ लगाएको कुरालाई चाहिँ तपाईँको मान्न तयार छैनन् क्या सानो जस्तो तपाईँलाई एउटा उदाहरण भनौँ 15 लाख रुपियाँ बिना धितो कर्जा चाहिँ दिने महिलाहरूले चाहिँ तपाईँको गरेको व्यवसाय भन्ने स्पष्ट नीति छ मैले बुझेअनुसार तर यहाँ अहिले मलाई लाग्छ एकजनाले पनि तपाईँको त हाम्रो यो स्याङ्जाको हकमा वालिङको हकमा भनौँ म वालिङको उद्योग सिंहको निवर्तमान भएको हैसियतले वालिङको हकमा एकजनाले पनि त्यो बिना धितो कर्जा चाहिँ पाएकै छ को चुक्यो त त्यो बिना धितो कर्जा त नियम बनाइसक्यो कानुन बनाइसक्यो हामी चुकिया हो कि अथवा चाहिँ महिलाहरू चुकिया हुन् कि को चुक्यो त कसको कमजोरी रह्यो एक त अब हामी एउटा यो ग्रामीण जस्तो क्षेत्रमा बसेका व्यावसायिक महिलाहरूले त आफ्नो माग चाहिँ संस्था नीतिमा त यस्तो छ नि राष्ट्र ब्याङ्कले त्यसरी परिपत्र गरेका छन् भने ब्याङ्कमा गएर सशक्त रूपमा तपाईँको त्यो चाहिँ कुरा राख्न पनि सक्दैन नम्बर 1 दोस्रो चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूले चाहिँ राज्यले चाहिँ दिएको नीतिलाई चाहिँ कार्यान्वयनमा ढिलासुस्ती गरिदिइरहेको छ त्यसो भए तपाईँ हाम्रो भूमिका होइन अथवा चाहिँ यहाँका उद्यमी महिलाहरूलाई चाहिँ साथमा लगेर अथवा चाहिँ उहाँका लागि तपाईँ हामीले आवाज उठाइदिने कतिको सहज हुन्छ अथवा कतिको गाह्रो हुन्छ हाम्रो तर्फबाट त काम भइरहेछ तर के छ भन्नु होला नि हेर्नु सुनाइ भएन दोहोरो के भइरहेछ भन्नु होला नि नीतिगत रूपमा अर्थ मन्त्रालयमा ब्याङ्क वित्तीय संस्थाका चाहिँ सिइओहरू बसेर चाहिँ यो कुरा हुन्छ भनेर सहमति जनाएर आउनुहुन्छ त्यसपछि उहाँले परिपत्र गर्ने बेलामा यहाँबाट चाहिँ फाइल पनि जान्छ त्यो स्वीकृत गर्नलाई लोन चाहिँ अब त्यो नीति भएपछि त कमसेकम परिपत्र तल्लो तहसम्म शाखासम्म त आउँछ तर यहाँबाट फाइल पठाइसकेपछि यो धितो नभइकन अप्ठ्यारो भनेर त फाइल एप्रुभ भएर आउँदैन त्यसमा चाहिँ अब कसलाई दोषी भन्ने फाइल पनि जान्छ यहाँबाट नीतिगत रूपमा फाइल पनि जान्छ तर चाहिँ त्यो एप्रुभ भएर धितो राख्न पाए हुन्थ्यो भन्ने जस्तो आशयले लोन एप्रुभ नभनेपछि त्यहाँ सिइओहरू ब्याङ्कका सिइओहरू नै अब अर्थमन्त्रीसित अथवा अर्थ सचिवसित बसेर कुरा गर्दाखेरिमा उनीहरू हुन्छ भन्ने चाहिँ एग्रिमेन्ट जनाएर आउनुहुन्छ तर यहाँ आएर चाहिँ तपाईँको आफ्नो चाहिँ कामै गर्ने विषयमा चाहिँ उहाँहरू अड्किनुहुन्छ त्यही त समस्या कहाँ हो समस्या जड अथवा चाहिँ त्यसको मेन पोइन्ट के हो त्यो चाहिँ तपाईँलाई पनि जानकारी छैन अथवा चाहिँ मेन पोइन्ट त त्यही मैले भने ब्याङ्कका सिइओहरूले चाहिँ समस्या छ लोन चाहिँ यसको कानुनी कारबाहीका विषयमा चाहिँ अन्य कुराहरू कानुनी कारबाहीको बारेमा यस्तो छ सर अब के हुन्छ भन्नु होला भनेदेखि अब कानुनी कारबाही पनि हुन्छ त्यसलाई कतिसम्म तपाईँको जुन्नी एउटा विषय लड्ने क्षमताको कुराहरू रह्यो क्षमताको पनि विषय भयो फेरि मलाई ऋण दिएनौ भनेर चाहिँ मुद्दा गर्न जान मिल्ने हो कि होइन यस्तै विभिन्न कुराहरूले चाहिँ अलिकति चाहिँ अप्ठ्यारो पर्ला भोलिका दिनमा होला त्यो कानुनी कारबाहीको विषय पनि छलफल होला यसको अर्थ हामीले यसरी बुझौँ तपाईँ जस्तो होइन यो आर्थिक अथवा चाहिँ विज्ञ होइन यो क्षेत्रमा चाहिँ काम गरेको व्यावसायिक हिसाबमा पनि नलेज भएको मान्छेले यति अप्ठ्यारो छ भने सामान्य व्यवसाय गरेर चाहिँ आउने मान्छेलाई त साँच्चै गाह्रो छ धेरै गाह्रो छ त उहाँको आवाज कसले उठाउने उहाँको आर्थिक विकास कहिले हुने समृद्धि कहिले हुने उहाँ कुशल व्यवसायी कहिले हुने समस्याले गाँजिएकै हो वालिङ नगरपालिका वालिङ मात्र होइन समग्र यसमा हो तपाईँको यस्तो चाहिँ समस्या जो कुरा नीतिगत रूपमा चाहिँ व्यवस्था हुन्छ त्यो कुरा यहाँ फिल्डमा चाहिँ लागू गर्नलाई चाहिँ धेरै गाह्रो छ त्यो भइरहेको छ राजनीतिक अथवा चाहिँ राजनीतिकर्मीहरूको चाहिँ तपाईँले कहिले काहीँ सहयोग गर्ने अथवा चाहिँ उहाँहरूसँग सरसल्लाह गर्ने हामी व्यवसायहरूको यी समस्या छन् देशले अथवा चाहिँ राजनेताहरूले पनि भन्ने गरेका छन् कि हुन पनि हो व्यवसायहरू अर्थतन्त्र अथवा चाहिँ मेरुदण्ड हो देशको भने व्यवसायलाई हामीले जोगाएनौँ भने भोलि अर्थतन्त्र कसरी विकास हुने प्रश्न यहाँ पनि छ
होइन त्यसकारण यहाँका राजनीतिकर्मीहरू अथवा चाहिँ सरोकारवालाहरूको के छ ध्यान कस्तो कतातिर केन्द्रित छ अब राजनीति गर्ने साथीहरूको यसमा यतापट्टि त्यस्तो ध्यान गएको देख्दैन म पनि स्वयं राजनीतिकर्मी पनि हो तपाईँ तत्कालीन नेकपा एमालेबाट यही नगरपालिकामा म चाहिँ तपाईँको मेयरमा चाहिँ मेयरको प्रत्याशी पनि हो म केही राजनीति पनि गर्छु तर के छ भने राजनीतिकर्मीहरूले यस्ता चाहिँ जुन वित्तीय संस्थाहरूमा तपाईँको चाहिँ यो हाम्रो नीति यस्तो हो यसरी चाहिँ तपाईँहरू काम गर्नुपर्छ यो नीति सरकारको नीति नमान्नै तिमीहरूले खोजेका हौ त भन्ने किसिमले दबाब दिएको मैले देख्दिनँ म ब्याङ्क वित्तीय संस्थामा धेरै लामो समयदेखि मैले 2042 सालदेखि म व्यवसायमा लागेँ सधैँ सामाजिक काममा लाग्दै गएँ ब्याङ्क वित्तीय संस्थाको नीति ऐन नियम मलाई केही आउँछ मैले आफूले पनि करिब झन्डै 1 अरब जतिको एउटा सहकारी संस्था निर्माण गरेँ म आफैले नै बनाएर म आफै अध्यक्ष भएर 25-26 वर्ष छ त्यो सहकारी नेपाल राष्ट्र ब्याङ्कले स्वीकृति प्राप्त गरेको सहकारीमा पनि काम गरेका कारणले मलाई केही अनुभव छ तर त्यो राजनीतिक स्तरबाट तपाईँको त्यसरी व्यवसायहरूलाई सफल बनाउनुपर्छ व्यवसायहरूलाई चाहिँ नीतिअनुसार चाहिँ लगानी गराउनुपर्छ भन्ने त्यो खालको लेभलमा चाहिँ काम भएको मैले पाउँदिनँ म गलत छैन भने त्यस्तो हुँदैन तर हामीले नै उद्योग वाणिज्य सङ्घले नै हामीले बेला बेलामा ब्याङ्क वित्तीय संस्थाका म्यानेजरहरूलाई बोलाएर तपाईँहरूको के हो त खास समस्या नीति त यस्तो आइरहेछ तपाईँहरू लगानी गर्न चाहिँ किन हिचकिचाइरहनु तर मलाई एउटा कुरा के भनिदिनुहोस् भने तपाईँलाई अहिले त अवसर पनि हो नि व्यवसायका समस्या यत्रा छन् यी समस्याहरूलाई चाहिँ उठान गर्ने हो भने भोलिका दिनमा यी व्यवसायहरूले पनि त तपाईँलाई हेर्न सक्छन् नि त यी समस्यालाई चाहिँ अहिले जुझ्ने टाइम र यो अवसर पनि हो कसरी लिनुभएको छ यसलाई चाहिँ समस्या उठानको लागि समस्या भएन समस्या त जति पनि उठाइरहेको छ समस्या भनेको समाधान गर्न नसकिने टेर्नी निकाले नटेरिदिएपछि के लाग्दो रहेछ त्यहाँनिर भएको कुरा समस्या उठाउनलाई हाम्रो वाणिज्य सङ्घले बेसरी व्यवसायको हकितका लागि धेरै पटक तपाईँको ब्याङ्क वित्तीय संस्थाका म्यानेजरहरूलाई बोलाएर तर सत्तामा त छलफल गराउने काम चाहिँ गरेको छ सत्तामा त नेकपै छ नि त फेरि त पनि समस्या रहेछ ब्याङ्कले चाहिँ सत्ताको भन्दा पनि ब्याङ्क वित्तीय संस्थाहरूले तल्लो तहका जुन अब राज्यको नीतिअनुसार जुन बजेटमा चाहिँ व्यवस्था भएअनुसार त्यो कुरालाई लगानी गर्दा अनसेफ देख्नुभयो क्या ब्याङ्क वित्तीय संस्थाहरूले उहाँहरूको पनि एउटा नियम होला कानुन होला त्यसलाई अलिक स्वीकार्न गाह्रो भयो धितो दियो प्रशस्त धितो दियो भने जति पनि लगानी गर्नुभयो तयार हुनुहुन्छ त्यसमा कुनै समस्या छैन धितो बिना धितो जुन व्यवस्था छ त्यो बिना धितोको व्यवस्थालाई चाहिँ अलिकति उहाँले चाहिँ त्यसलाई अलि अनस्योर चाहिँ देख्नुभयो अब ब्याङ्कलाई पनि अब राष्ट्र ब्याङ्कले पनि तपाईँको अरू जस्तो सुकै बजेटमा व्यवस्था जे भयो भने आफ्नो कर्जा त सुरक्षित हुने गरी लगानी गर भन्छ नि त राष्ट्र ब्याङ्कले पनि आखिर त त्यो उहाँहरू सुरक्षित देख्नु भने त अलिकति थोरै त्यहाँ बिना धितो लगानी गर्दा थोरै रिस्क भयो त्यो रिस्कलाई चाहिँ तपाईँले उहाँहरूले चाहिँ त्यो रिस्क कति वहन गर्ने भन्दा रिस्क धेरै वहन गर्न चाहनु भएन क्या त्यसमा कुरा त्यो हो मिठो कुराका लागि अर्यालजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म धन्यवाद पुनः स्वागत छ तपाईँ हेर्दै हुनुहुन्छ गोल्डन नाइट टेलिभिजनको कार्यक्रम मौफसल आर्थिक आवाजमा यहाँ समक्ष हामी वालिङका कुराकानी राख्दैछौँ वालिङ नगरपालिकाका कुराकानी पुनः जोड्न चाहन्छु मसँग हुनुहुन्छ वालिङ उद्योग वाणिज्य सङ्घका महासचिव उहाँको मुखार बिन्दुबाट यहाँका गतिविधि राख्न चाहन्छु मसँग हुनुहुन्छ केशव बहादुर खाँड हुनुहुन्छ सर स्वागत छ धन्यवाद छ आराम हुनुहुन्छ आराम छु महासचिवको कार्य के हुँदो रहेछ महासचिवको कार्य अब सचिवालयको विशेष गरी सचिवालयको रेखदेखको कुरा हुने रहेछ र सङ्घको सदस्यताहरूको अपडेट गर्ने कुराहरू हुने रहेछ त्यस पछाडि विशेष गरी सचिवालयको काम चाहिँ नै बढी हुँदो रहेछ अब यसको व्यवस्थापनमा महासचिवको भूमिका अत्यन्तै बढी महत्त्वपूर्ण रहेछ उद्योग वाणिज्य सङ्घमा त्यही काम गर्नु व्यवसायहरूका गुनासा सुन्ने व्यवसायहरू कहाँ जाने त्यस्ता कार्यहरू पर्छन् कि पर्दैनन् तपाईँको पर्छ कहिलेकाहीँ तपाईँको चाहिँ उहाँहरूलाई एउटा दैव विपत्ति पनि पर्छ त्यसै गरी चाहिँ त उहाँहरू चाहिँ एउटा अप्ठ्यारोमा परेको अवस्थामा कतिपय अवस्थामा विवादहरू परेको अवस्थाहरू एक आपसमा झगडा परेको अवस्थाहरू ती कुराहरू पर्छन् त्यस कुराले गर्दा हामी जानुपर्छ सुख दुःख दुइटैमा हामी जानुपर्छ वालिङका व्यवसायहरूको आर्थिक विकासका लागि के छ खाका तपाईँसँग कसरी उहाँहरूको आर्थिक विकास गर्नुहुन्छ वालिङको हकमा यो चाहिँ तपाईँको दुईवटा बजारहरू विशेष गरी भैरवा बुटवल र पोखराको बिचमा हामी मध्य ठाउँमा छौँ यहाँबाट पोखरा 60 किलोमिटरको दूरी र त्यसै गरी तानसेन 60 किलोमिटर र त्यस पछाडि तपाईँको करिब 30देखि 40 किलोमिटर त्यहाँबाट तानसेनबाट भैरवा बुटवल हामीहरू बढी गरी व्यावसायिक हिसाबले भैरवामा बढी डिपेन्ड हुन्छौँ र हाम्रो नाका तपाईँको चाहिँ यहाँबाट 120-25 किलोमिटरमा हाम्रो जोडिन्छ
र यो चाहिँ तपाईँको यहाँ यो पहाडी बजार हो, यो ग्रामीण बजार हो र भर्खर उदयमान एउटा सहरको रूपमा यो विकास भएको छ र यहाँको सम्भावनाको हकमा राजनैतिक दलहरूको राम्रो समझदारी रहेको छ र सङ्घ संस्थाहरू अत्यन्तै एक आपसमा सहकार्य गरेर बढेको अवस्था छ। त्यो कुराले गर्दाखेरि यहाँको भविष्य राम्रो मैले देख्छु, हावापानी राम्रो छ। व्यवसायिक कुरा पनि अब अहिलेसम्म तपाईँको चाहिँ उद्योग वाणिज्य सङ्घ लगायत विभिन्न सङ्घ संस्थाहरू छन्, क्लबहरू छन्, त्यसै गरी आमा समूहहरू छन् र विभिन्न टोल समितिहरू छन्। त्यो हिसाबले गर्दाखेरि यहाँको विकास पनि द्रुत हुने मैले देखिरहेको छु र चाहिँ पर्वत र पाल्पाको पनि एउटा सेन्टर भएको कारणले गर्दाखेरि र स्याङ्जा जिल्लाको पनि समग्र मध्य भागमा रहेको कारणले गर्दाखेरि यसको विकास मैले राम्रो देखाएको छु र सम्भावना राम्रो छ। यहाँको व्यवसायमा के व्यवसायको सम्भावना छ अथवा चाहिँ कुन कुन व्यवसाय गर्दाखेरि यहाँका युवाहरू आर्थिक लाभ लिन सक्छन् जस्तो लाग्छ तपाईँलाई? किनभने यो जिम्मेवारीभित्र पर्छ या पर्दैन, अथवा चाहिँ तपाईँले अनुगमन गर्न भ्याउनुहुन्छ कि भ्याउनुहुन्न यस्ता कुराहरूमा? होइन, अनुगमन हाम्रो हुन्छ। तपाईँको कालो बजारी नहोस्, यो बजार स्वच्छ राख्नको लागि हामीले सरसफाइको कार्यक्रमहरू हामी सरिक भएका छौँ। यहाँको स्थानीय तह वालिङ नगरपालिकासँग हामीले सहकार्य गरेर एउटा सरसफाइ कार्यक्रम गऱ्यौँ, त्यो देशैभरि चर्चित रहेको छ। यसै गरी तपाईँको हामीले यो आय आर्जन गर्नको लागि हामीले यो कफी कार्यक्रम, एक गाउँ एक उत्पादन कार्यक्रम अन्तर्गत कफी कार्यक्रम गऱ्यौँ र वालिङ उद्योग वाणिज्य सङ्घको सक्रियतामा र महासङ्घको सहयोगमा र कृषि मन्त्रालयको सहयोगमा हामीले त्यो कार्यक्रम गरेर आज जापानसम्म हाम्रो कफीहरू, यहाँका उत्पादित कफीहरू जान्छन् र साँच्चै भन्ने भने स्याङ्जाको कफी, हाम्रो यो वालिङको कफीहरू आज चाहिँ विदेशमा पनि त्यत्तिकै गुणस्तरीय र गुणस्तरयुक्त भएको हुनाले मागहरू भएको छ र त्यसै गरी हामीले यहाँ उद्योग पनि स्थापना गरेका छौँ। एक जिल्ला एक उत्पादन कार्यक्रम अन्तर्गतको अदुवा प्रशोधन केन्द्र हामीले गरेका छौँ र प्रदेशकै उत्पादनहरूलाई प्रशोधन गर्ने कुराहरूमा त्यो उद्योगले सघाउ पुर्याएको छ। तथापि अहिले त्यो चाहिँ अलिकति चलाउने कुरामा केही कुराहरू व्यवस्थापन कमी कमजोरी भएको कारणले गर्दाखेरि द्रुत गतिमा त्यो सञ्चालन भएको छैन, त्यो रहेको छ। र यहाँको सम्भावना भनेको त यो ग्रामीण बजार हो र पहाडी ठाउँको आधी खोलाको तिरमा रहेको र चाहिँ दुई जिल्लाहरू हाम्रो छिमेकी जिल्लाहरूको एउटा गन्तव्य स्थान त्यो भएको कारणले गर्दाखेरि यहाँ यो शैक्षिक हबको रूपमा विशेष गरी यसको त्यसरी विकास भइरहेको छ र तपाईँको चाहिँ नि पोखरा र विशेष गरी भैरवा बुटवल त्यसको लागि यो पहाडी जिल्लाहरूमा राम्रै चाहिँ तपाईँको चाहिँ नि एउटा व्यावसायिक भनौँ न आदान प्रदान खरिद बिक्री हुने केन्द्रको रूपमा हाम्रो विकास भएको छ र हामीले अहिले पर्यटनको सम्भावना पनि ज्यादा देखेका छौँ यहाँ। जस्तो हाम्रो यहाँ नजिकै बुढाकोट भ्यू टावर छ, शीर्षेकोट हाम्रो होमस्टे अनि अकलादेवी मन्दिर छ त्यहाँ, यसै गरी गरौँकालिका हाम्रो मन्दिर छ, त्यसलाई पनि एउटा पर्यटकीय हिसाबले विस्तार गर्दै गएका छौँ। हिजो गरौँ राज्य थियो, गरौँ राज्यको एउटा शक्तिको स्वरूपको रूपमा हाम्रो देवीलाई एउटा कालीका देवीलाई चाहिँ हामीले त्यहाँ स्थापना गरेर पूजा गर्दै आएको र अत्यन्तै धेरै दर्शकहरू त्यहाँ आउनुहुन्छ र हाम्रो नजिकै शास्त्रमा पनि उल्लेख भएको छाङछाङदी मन्दिर छ। सत्यवतीको तपाईँको सम्पूर्ण अङ्गहरू तपाईँको यसमा चाहिँ पतन भएको हुनाले हाम्रो नजिकै यहाँ 5 किलोमिटरको दूरीमा रहेको छ र यो हिसाबले धार्मिक हिसाबले पनि र हाम्रो यो जिल्लाको मध्य भागमा रहेको हिसाबले पनि र सिद्धार्थ राजमार्गको करिब मध्य भागमा रहेको कारणले गर्दा पनि हामी एउटा गन्तव्य हौँ र विकासको सम्भावनाहरू प्रशस्त छ र युवाहरूको हकमा अहिले हामीले खेल क्षेत्रमा अत्यन्तै राम्रो वालिङको रहेको छ। वालिङको खेलाडीहरू नगरपालिका स्तरमा पनि अत्यन्तै अग्र स्थानमा रहनु भएको छ। फुटबल भयो, अहिले महिलाको पनि तपाईँको अगाडि नै गइरहनु भएको छ। अब अस्ति लगभग तेस्रो श्रेणीमा आउनुभएको छ अन्तर महिला फुटबल खेलहरूमा र विभिन्न खेलहरूमा राम्रो छ। भलिबलको राम्रो छ, क्षेत्रीय राष्ट्रिय स्तरको खेलाडीहरू यहाँ उत्पादन भइरहेको छ र अहिले चाहिँ तपाईँको चाहिँ यो फुटसलहरू 2वटा स्थापना भएर चलेको छ। करोडौँ युवाहरूले लगानी गर्नुभएको छ र एउटा रङ्गशालाको पनि अब सम्भावना रहेको छ। त्यसै गरी बढीभन्दा बढी व्यवसायहरू यो युवा व्यवसायहरू तपाईँको चाहिँ व्यवसायमा प्रवेश गर्नुभएको छ।
त्यो कुराले गर्दाखेरि युवाहरू आकर्षित भएको कारणले पर्यटकीय हिसाबले पनि हाम्रो सांस्कृतिक हिसाबले विभिन्न जात जातिका संस्कृति बोकेका र विभिन्न जात जातिहरू तपाईँको यहाँ हुनुहुन्छ। त्यो हिसाबले गर्दा सम्भावना मैले राम्रो देख्छु। पर्यटन प्रवर्धन गर्नका लागि हाम्रो वालिङ उद्योग वाणिज्य सङ्घको के कार्य योजनाहरू छ र प्रचार प्रसारलाई कसरी तपाईँ अगाडि बढाउँदै हुनुहुन्छ? देश विदेशमा चाहिँ कसरी? विशेष गरी हाम्रो यो सबै कुरो देखाउने त महोत्सव नै हो। प्रत्येक 2-2 वर्षमा हामीले महोत्सव गरेका छौँ र यो राष्ट्रिय स्तरमा अत्यन्तै महत्त्वपूर्ण र मानिने महोत्सव हामीले गर्दै आएका छौँ र धेरै मात्रामा तपाईँको चाहिने यहाँका बच्चादेखि लिएर वृद्धसम्मको सहभागी हुने र हाम्रो विदेशमा रहनुभएका सम्पूर्ण यो वालिङका वरिपरिका विभिन्न जिल्लाका अनि विभिन्न स्थानीय तहहरू विभिन्न वडाहरूका व्यक्तिहरू पनि विदेशमा रहनुहुन्छ। उहाँहरूले पनि हामीलाई चाहिँ मद्दत गर्नुहुन्छ र सांस्कृतिक हिसाबले पनि यहाँको झाँकीहरू प्रदर्शन गर्ने हिसाबले कृषि उत्पादनका प्रदर्शनीको हिसाबले र उद्योगका हाम्रा साना उद्योगहरू पनि यहाँ रहेका छन्। फर्निचर उद्योगहरू रहेका छन्, मिलहरू रहेका छन्। त्यसै गरी तपाईँको चाहिँ यो प्लाइ उद्योगहरू पनि हाम्रो रहेको छ, पाउरोटी उद्योगहरू, बिस्कुट उद्योगहरू उत्पादनहरू हामीले प्रदर्शनी गर्ने पनि हामीले गरेका छौँ। विशेष गरी हामीले सबैलाई देखाउने भनेको त हाम्रो महोत्सव नै हो। अहिले क्यालेन्डरमा हामीले पोहोर चाहिँ प्रकाशित गरे पनि अहिले कोभिडको कारणले गर्दाखेरि हामीले यो माघ 15देखि आजसम्म गर्ने कार्यक्रम रहेको थियो, त्यो गर्न हामीले सकेनौँ र एउटा प्रतीकात्मक हाम्रो यो महोत्सव हाम्रो वालिङ उद्योग वाणिज्य सङ्घको र वालिङलाई चिनारी गर्ने हिसाबमा यो महत्त्वपूर्ण पर्व हो। हामी सबै बजारहरू झकिझगाउ गरेर हामी सबै मान्छेहरू हाम्रो चाहिँ क्षमता हाम्रो सम्भावना हामीसँग भएका जति पनि उपलब्धिहरू छ त्यसलाई देश विदेशमा देखाउने महोत्सव हामीले गर्न सकेनौँ। तैपनि अहिले 8औँ महोत्सव प्रतीकात्मक रूपमा हामीले गऱ्यौँ। एउटा सम्झना स्वरूप महोत्सव हाम्रो जारी छ है भनेर गऱ्यौँ। त्यसबाट आर्जन भएका तपाईँको चाहिँ केही पैसाहरू सामाजिक क्षेत्रमा हामी लगानी गर्छौँ। व्यवसाय हितकोष भन्ने हामीले खडा गरेका छौँ। त्यसै गरी तपाईँको चाहिँ व्यवसायहरूको लागि एउटा कर शिक्षाहरू भए, त्यसै गरी चाहिँ तपाईँको विभिन्न तालिमहरू सञ्चालन गर्ने अनि घरेलु उद्योगहरू सञ्चालन गर्ने, महिला उद्यमीहरूका लागि हामीले कोसेली घरहरू बनाउने, यी सबै कुराहरू हाम्रो लक्ष्य रहेको थियो र छ पनि र त्यो सबै कुराहरू पूर्ण हुन सकेका छैनन्। हामीले सुरुवात चाहिँ गरेका छौँ। दक्ष जनशक्ति अथवा युवा जनशक्ति उत्पादनमा वालिङ उद्योग वाणिज्य सङ्घको भूमिका रहन्छ, जिम्मेवार हुन्छ कि हुँदैन र त्यस्ता कार्यक्रम सञ्चालन गर्नका लागि उद्योग वाणिज्य सङ्घले आफैले गर्छ कि अथवा चाहिँ स्थानीय स्तरका सरोकारवालाहरूसँग पनि सहकार्य गर्छ? होइन, हामीले सहकार्य गर्दै आएका छौँ र वालिङ उद्योग वाणिज्य सङ्घ यो क्षेत्रको अग्रणी संस्था हो। धेरै मान्छेहरूले यसमा तपाईँको चाहिँ ठुलो योगदान गरेर हामीले चाहिँ यो संस्था वालिङको अग्रणी संस्थाको रूपमा स्थापित गरेका छौँ। यहाँ राजनीतिक कर्मीहरूको हार्दिकता, त्यसै गरी विभिन्न सङ्घ संस्थाहरूको एउटा आस्थाको केन्द्रको रूपमा रहेको वालिङ उद्योग वाणिज्य सङ्घ छ र यसबाट हामीले चाहिँ खेलहरूलाई खेलाडीहरूको लागि चाहिँ हामीले चाहिँ विभिन्न इभेन्टहरू राख्छौँ। त्यो पनि वालिङ उद्योग वाणिज्य सङ्घले गर्दै आएको छ। महोत्सवमा त हाम्रो महत्त्वपूर्ण चाहिँ एउटा भलिबल खेलहरू भयो लगायतका हामीले केही खेलहरू गरेका छौँ। प्याराग्लाइडिङको कुराहरू हामीले चाहिँ त्यहाँ गर्छौँ र युवालाई तपाईँको चाहिँ आकर्षित गर्ने विशेष गरी अब सांस्कृतिक क्षेत्रमा नि यहाँबाट धेरै कलाकारहरू उत्पादन हुन लागेको छ। शर्मिला गुरुङ, राजु गुरुङ, त्यसै गरी तपाईँको चाहिँ हाम्रो रामजी खाँड पनि नजिकै हुनुहुन्छ लगायतका कलाकारहरू, राष्ट्रिय स्तरका ख्यातिप्राप्त कलाकारहरू पनि यही फर्मबाट नै तपाईँको अगाडि बढ्नु भएको हो। अब त्यसै गरी चाहिँ राष्ट्रिय स्तरका कलाकारहरूलाई हामीले चाहिँ सम्मानित पनि गर्छौँ। उहाँहरूलाई बोलाएर उहाँहरूको क्षमताहरू प्रदर्शन गराउने थलोको रूपमा पनि हामीले विकास गरिरहेका छौँ। यही नै हो। वालिङको विशेषता के हो? यहाँको चाहिँ हुन्छ नि जस्तै स्याङ्जालाई हामीले चाहिँ स्याङ्जा जिल्लामा अथवा त्यहाँको चाहिँ स्याउ उत्पादन, त्यहाँको स्याउ ल्याउनुपर्छ। यहाँको विशेषता अथवा चाहिँ वालिङ बजारको अथवा यहाँको नगरपालिकाको विशेषता के छ? एउटा चाहिँ कृषि क्षेत्रमा अथवा चाहिँ के चाहिँ उत्पादन हुन्छ जो चाहिँ फेमस? अघि नै मैले व्यक्त गरिसकेँ, यहाँको एउटा कफी हाम्रो कृषि उत्पादन कफी हो। यहाँ वरिपरि तपाईँको चाहिँ अदुवा छ, अदुवा चाहिँ हुन्छ र अर्को चाहिँ हामीले चाहिँ गर्दै आएका सुन्तला प्रदर्शनी हाम्रो प्रमुख एउटा स्रोत पनि हो। यसले तपाईँको चाहिँ यहाँको जनस्तरमा अत्यन्तै ठुलो प्रभाव पारेको छ
र सुन्तला जोन पनि हाम्रो यो भित्र पर्छ। यो चाहिँ घोषणा पनि गरेको छ हजुर। सुन्तला बारी होमस्टे भनेर हाम्रो यहाँ नजिकै एउटा वालिङ नगरपालिकाको 4 नम्बर वडामा पनि पर्छ। त्यहाँ होमस्टे पनि सञ्चालन गर्नुभएको छ। सबै गाउँहरू सुन्तला भएको छ। हाम्रो सुन्तला हो कृषिको हकमा। र तरकारीहरू विभिन्न खालको तरकारीहरू हाम्रो चाहिँ नि नगदे बालीहरू हुने गर्छ। हामीले काउलीहरू, बन्दा, त्यसै गरी चाहिँ तपाईँको चाहिँ सिमीहरू, त्यसै गरी ती उत्पादनहरूलाई चाहिँ जिल्ला बाहिर पठाउने व्यवस्थापन छ कि ती सबै यहीँ खपत हुन्छ? यहीँ खपत हुन्छ। धेरै जसो हाम्रो यहीँ स्थानीय बजारमै खपत हुन्छ र कतिपय चिजहरू हामीले पठाउँछौँ। सुन्तलाहरू त हाम्रो यहाँ खपत नभएर हामीले चाहिँ बाहिर जान्छ। करोडौँको सुन्तला हामीले चाहिँ बाहिर पठाउँछौँ। बुटोल पठाउँछौँ, त्यसै गरी तपाईँको चाहिँ नेपालगञ्ज जान्छ, अनि काठमाडौँ जान्छ, पोखरा जान्छ। स्याङ्जाको सुन्तला भनिसके पछाडि धेरै समयसम्म तपाईँको नगल्ने नसड्ने, त्यो हिसाबले गर्दा पनि स्याङ्जाको सुन्तला बढी नै तपाईँको प्रचलित छ। यो चाहिँ वालिङकै वरिपरि पर्छ। अहिले हाम्रो चाहिँ वालिङ उद्योग वाणिज्य सङ्घमा कति जति चाहिँ व्यवसायहरू सदस्यता लिएका छन् अथवा सक्रिय छन् र कतिलाई चाहिँ तपाईँको कार्यकालमा चाहिँ आबद्ध गराउनुहुन्छ अथवा चाहिँ समेटेर लानुहुन्छ? वालिङमा हाम्रो त 2200 हाम्रो चाहिँ सदस्यहरू छन्, व्यवसायहरू छन्। पानमा अथवा आन्तरिक राजस्व कार्यालय, पान लिएको आन्तरिक राजस्व कार्यालयमा दर्ता भएका हाम्रा सदस्यहरू हुनुहुन्छ। अहिले फेरि नवीकरणको हकमा भने अलिकति समस्या देखिएको छ र उद्योग वाणिज्य सङ्घको भूमिका पनि राष्ट्रिय स्तरबाट अलिकति यो राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि उद्योगहरू सञ्चालन हुन नसक्ने, व्यवसायहरूलाई अलिकति अप्ठ्यारो परेको कारण यो राजनीतिक अस्थिरताले सबभन्दा बढी व्यवसायहरूलाई मार पर्ने रहेछ र यो महामारीले पनि तपाईँको प्रभाव पारेको कारणले गर्दाखेरि अहिले हाम्रो करिब 1000को नजिक हाम्रो नवीकरण भएको छ। अब हाम्रो चाहिँ साधारण सभा पनि हुँदैछ र अधिवेशन पनि हाम्रो हुँदैछ। त्यो हिसाबले गर्दाखेरि हामीले त्यही 1500देखि लिएर चाहिँ 2000 भित्रको चाहिँ सदस्यहरू हाम्रो नवीकरित भएर हाम्रो चाहिँ सदस्यहरू अहिले चाहिँ तपाईँको चाहिँ त्यति चाहिँ नवीकरण हुनेछन् र नयाँ पनि केही कुराहरू आउने चाहिँ हामीले सम्भावना देखेका छौँ। खाँडजी, यहाँले मिठो कुरा राख्नुभयो, आफ्ना विचार राख्नुभयो, समग्र वालिङका कुराहरू राखिदिनु भयो। आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद छ। म चाहिँ यो गोल्डन आई टेलिभिजनका मित्रहरू विशेष गरी वालिङमा आएर यहाँहरूले चाहिँ हाम्रो आवाजहरू पुरा गरिदिनु भयो र हामीले यहाँ एउटा सामूहिक रूपमा वालिङ नगरपालिकालाई एउटा पिङ्क सिटीको रूपमा विकास गर्नका लागि वालिङ नगरपालिकाले अगाडि सारेका कार्यक्रमहरूमा हामी सरिक छौँ र विभिन्न विकास निर्माणको कार्यक्रमहरूमा हामी चाहिँ सरिक भएर लागेका छौँ। हाम्रो वालिङ उद्योग वाणिज्यसँग महोत्सवदेखि लिएर सबै कुराहरूमा हाम्रो सहकारी भएर यहाँको जनप्रतिनिधिहरूको राम्रो एकता हार्दिकता रहेको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु र वालिङको हकमा वालिङको व्यवसाय हक हित प्रवर्धन गर्दै यहाँको व्यवसायिक एकता कायम गर्दै वालिङलाई जुरुक्क उठाउने कुरोमा वालिङ उद्योग वाणिज्यसँगको कुनै पनि भूमिका कमी रहने छैन भन्ने विश्वास पनि म यहाँलाई दिलाउन चाहन्छु। दर्शकहरू, तपाईँ हेर्दै हुनुहुन्छ गोल्डन आई टेलिभिजन। हामी कुराकानीको निरन्तरमै छौँ, तर अहिले भने छोटो व्यापारिक विश्राममा जान चाहन्छौँ। त्यसपश्चात पुनः उपस्थित हुने नै छौँ, प्रतीक्षा गर्नुहोला। Bindesuri Home Center and Furniture for all. आरोग्यधाम होमियोप्याथिक हस्पिटलमा निको भएका रोग र समस्याहरू, एक हर नचल्ने, मुख बाङ्गो हुने, बोल्न नसक्ने, बात, हाड जोड्ने, नसाका रोगहरू, युरिक एसिड, हड्डी खिएको, नसा च्यापिएको, ढाड दुख्ने, पायल्स, दिशा गर्न गाह्रो हुने, दिशा गर्दा रगत आउने, मासु पलाएको, फिसर, फिस्टुला, पिनास तथा नाकको एलर्जी, रुगा लागिरहने, दम बढ्ने, हाच्छू आउने, दम रोग, खोकी लागिरहने, कपाल झर्न तुरुन्तै रोक्ने, उमार्ने, लामो बनाउने, छालाका हरेक समस्याहरू, डन्डी फोर
चिलाउने, कालोपोतो आदि, महिनावारी गडबडी तथा स्त्री रोगहरू, टन्सिल, हात खुट्टामा आउने मुसा, पेटका नयाँ तथा पुरानो रोगहरू, ग्यास्ट्रिक, अल्सर, कब्जियत, भोक नलाग्ने, पेट पोल्ने, फुल्ने, अमिलो पानी आउने, मृगौलामा पत्थरी पर्ने जस्ता समस्याहरू आदि, उच्च रक्तचाप, सुगर र थाइरोइड जस्ता समस्या भएमा तुरन्तै सम्पर्क गर्नुहोला। सम्पर्क आरोग्यधाम होमियोप्याथिक हस्पिटल प्राली तथा आरोग्य होमियो फार्मेसी, पोखरा 10 इन्द्रचोक, पोखरा रङ्गशाला नजिकै 24 घण्टा सेवा भइरहने जानकारी गराउँदछौँ। विगत 12 वर्षदेखि अन्नपूर्ण सुपर मार्केट भित्र रहेको डिएस ह्याङ्गर एन्ड डमी हाउस अब नयाँ उत्साह सहित पन्थीगल्ली सर्वेश्वर मार्ग पन्थीरेरिया गाडीको घर एक तला माथि सुरु गरिएको जानकारी सम्पूर्ण ग्राहक वर्गमा गराउँदछौँ। हामी कहाँ ह्याङ्गर, च्यानल डमी, ब्राकेट, लुगा स्ट्यान्ड डमी, फुल डमी, हाफ डमी, बेबी लेडिज पाइनुका साथै सम्पूर्ण पसल डेकोरेसनका सामानहरू पाइन्छ। साथै नयाँ पुराना पसल डेकोरेसन गर्नु परेमा हामीलाई सम्झिनुहोस्। फिटिङ सम्बन्धी काम हामीबाटै हुन्छ। सम्पर्क डिएस ह्याङ्गर एन्ड डमी हाउस, सर्वेश्वर मार्ग, पन्थीगल्ली, पोखरा। फोन नम्बर 061 530 496, मोबाइल नम्बर 98 560 29 842, 98 462 0 3080। प्रोपाइटर दीपक प्रसाद शर्मा। लेखनाथको मुटु तालचोकमा अवस्थित B&B फ्रेस हाउस कस्तुरी मिनी मार्केटमा रहेको हाम्रा सम्पूर्ण ग्राहक तथा शुभचिन्तकहरूमा जानकारी गराउँदछौँ। हामी कहाँ शुद्ध ताजा लोकल खसी, बोका, कुखुराको मासु, अन्डा, बटाईको मासु, बटाईको अन्डा, ससेज खुद्रा तथा होलसेल मूल्यमा बिक्री गरिन्छ। साथै पशुपक्षीको दाना पनि बिक्री गरिन्छ। ग्राहक वर्गको सहजताको लागि होम डेलिभरीको समेत व्यवस्था रहेको जानकारी गराउँदछौँ। सम्पर्क B&B फ्रेस हाउस, पोखरा 27 तालचोक, कस्तुरी मिनी मार्केट। मोबाइल नम्बर 98 181 68 848, 98 271 20 370। प्रोपाइटर प्रेम बहादुर भुजेल। शाखा कार्यालय न्यू प्रतीक फ्रेस हाउस, पोखरा 30 तावाको मुख। Hello students, are you planning for abroad study for your bright future? No need to worry about it. We provide you the best IELTS, TOEFL, PT course for fulfill your dream to study in Australia, America, Canada, Europe or Japan. The best and counseling service about your choice of the study with any destination of the world. Visit us at our office, Genius Education and Multi-Service Prali, New Road, Darbar Marga, Pokhara. Contact us 061 530 711. Mobile 98460 44555. पोखराको मुटु चिप्लेढुङ्गामा अवस्थित हिमालयन गार्डन मार्केट चिप्लेढुङ्गा, नेपाली काङ्ग्रेस पार्टी कार्यालय सँगै हाम्रा सुविधाहरू: निशुल्क पार्किङको व्यवस्था, बाल उद्यानको सुविधा, बाबु नानीहरू खेल्नका लागि फराकिलो र सुरक्षित स्थान, झरना, प्राकृतिक मनोरम दृश्यको अवलोकनको लागि विशेष सुविधा, सस्तो र सुलभ मूल्यमा गुणस्तरीय वस्तुहरूको उपलब्धता, खाजा र मनोरञ्जनको लागि शान्त, सफा र सुरक्षित स्थानको उपलब्धता, व्यवसाय साथै सभ्य र उत्कृष्ट व्यवहारको पहिचान। हिमालयन गार्डन मार्केट उत्कृष्ट स्थान। सीमित सटरहरू मात्र बाँकी रहेकाले इच्छुकहरूले तुरन्तै सम्पर्क गर्नुहोला। सम्पर्क हिमालयन गार्डन मार्केट, चिप्लेढुङ्गा 4, पोखरा, कास्की। मोबाइल नम्बर 98 460 32 154। CG Brows and Nails Training Institute, Chibledunga, Pokhara, opposite to Vishal Bazar. Our services: nail extension and refill remove, eyelash extension, eyelash lifting, microblading, manicure pedicure, full body waxing, bikini wax, makeup, facial treatment, hair care, hair color, haircut and more. Join our courses: nail technician, microblading, manicure pedicure, eyelash extension, eyelash lifting, makeup and hairstyle with hairbrush makeup, haircut, full body wax including bikini wax, micropigmentation. CG Brows and Nails Training Institute, Chibledunga, Pokhara, opposite to Vishal Bazar. Contact 061 536 430 and 461 974, 9826 104628 and 98560 26492.
पुनः स्वागत गर्न चाहन्छु। हामी वालिङमा छौँ। वालिङका व्यवसायिका समस्याहरू यहाँ समक्ष राख्दैछौँ। मसँग हुनुहुन्छ चेत नारायण श्रेष्ठजी हुनुहुन्छ, व्यवसायी हुनुहुन्छ। के भन्नुहुन्छ, के समस्या छ, उहाँका कुराकानी यहाँ समक्ष। स्वागत छ सर यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? एकदम ठिकठाक छु। के छ वालिङका व्यवसायहरूको समस्या? वालिङको समग्र व्यवसायिक समस्या भन्दै गर्दा तपाईँको चाहिँ अहिले जुन यो राज्य पुनर्संरचना हुँदाखेरि तपाईँको चाहिँ यो स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार बन्यो, तर व्यवसायको नीति त तपाईँको चाहिँ 2017-20कै नीतिमा चलिरहेको छ। त्यसले गर्दा अहिले म के भन्नु खोजेँ, तपाईँको सामान्य 10 रुपियाँ तपाईँको चाहिँ को पसल खोल्ने व्यक्ति र करोड लगाएर खोल्ने व्यक्तिको तपाईँको चाहिँ दर्ता हुने निकाय एउटै भइरहेको छ। यसमा म के चाहन्थेँ भनेदेखि साना एउटा क्याटेगोरी छुट्याएर साना व्यवसायको दर्ता स्थानीय तपाईँको चाहिँ के अरे सरकारमा के छ भने त्यहाँ पनि कर पर्सेन्ट राजस्व भिन्दै छ, त्यहाँ हुन पायो भने साना व्यवसायलाई केही राहत हुन्थ्यो होला। र त्यसपछि अनि अलिक मिनिमम खालको प्रदेशमा र तपाईँको चाहिँ अरूलाई केन्द्रमा त्यो छुट्याएर गर्नुपर्ने हो कि अनि एउटा नयाँ पोलिसी मैले देखेको छु। अर्को सरसर्दै हेर्दा के छ भने तपाईँको अहिले आएको तपाईँ कोभिडले गर्दाखेरि अहिलेको हाम्रो मेन समस्या भनेको कोभिडको समस्या व्यापक रह्यो। तर केन्द्रीय पोलिसी भएको हुँदा के भयो भने केन्द्रबाट ठुला उद्योगीहरूलाई मात्र तपाईँको यसमा उनीहरूको समस्या सम्बोधन हुने देखियो, तर हामीको एकदम कम देखिएको छ। जस्तो हामी कहाँ पनि होटल व्यवसाय छ, तपाईँको चाहिँ प्राइभेट स्कुलहरू भयो, त्यसपछि अनि तपाईँ गाडी व्यवसाय भयो, यो तिनवटा त धाराशाही भएर नै गयो। स्थानीय सरकारले के गरिदियो भने सहज हुन्छ व्यवसायीहरूलाई, अथवा चाहिँ वालिङ व्यवसायहरूलाई के सहयोग सपोर्ट गर्नु पर्यो बल्ल चाहिँ यो स्थानीय सरकार व्यवसायहरू स्थापित हुन्छ? केन्द्रीय सरकारले यस्तो पोलिसी बनाउनु पर्यो कि स्थानीय सरकारको सिफारिसमा उहाँहरूको तपाईँको चाहिँ कति डुबेको हो कति होइन प्रमाणीकरण गरेर स्थानीय सरकारले सिफारिस गरिदिनु हो भनेदेखि तपाईँको यहाँ तपाईँको भाइचारा बनिदिनु अलि तपाईँको कम हुन्थ्यो र स्थानीय सरकारले तपाईँको पहिचानमा तपाईँको सब्सिडी केही दिने भने केही सहुलियत हुन्छ जस्तो लाग्छ। अब सँगसँगै म तपाईँ के देखेछु भनेदेखि अहिले नेपाल सरकारले समग्र व्यवसायको लागि जुन तपाईँको एउटा तपाईँको चाहिँ महिला सहुलियत पनि कर्जा लिएर आयो नि, त्यो के छ भने राष्ट्र ब्याङ्क नीतिमा तपाईँको कर्जा लगानी गर्दाखेरि तपाईँ चाहिँ सेफ भएर लगानी गर्नु भनेको छ भने त्यो सँगसँगै मैले देखेको है तपाईँको हो तपाईँको बिना कर्जा लानेमा दाम नतिर्न सक्छन्, त्यसको लागि उसको घरको परिवारसँग एकिन गरेर उसको घरमा खानेपानी तपाईँको यदि तपाईँको चाहिँ किस्ता तिर्दैन भने खानेपानी काट्दिने, बिजुली बत्ती नदिने, टेलिफोन सेवा सबै अवरुद्ध गरिदिने हो भनेदेखि एउटा स्मार्ट कार्ड लागू गर्ने हो भनेदेखि यो तपाईँको यो समस्या आउँथेन होला। अहिले म तपाईँ धेरै ब्याङ्क वित्तीय संस्था म व्यवसाय मात्र नभएर आबद्ध हुनुहुन्छ, नभएर उद्योग वाणिज्यमा तपाईँको म व्यापक तपाईँको व्यवसायिक नेतृत्वमा म हिँडिरहेको छु र मैले धेरै ब्याङ्कहरू यो कुरो मैले राखिरहेको छु। उनीहरूको के भन्छ रिटर्न आउने ग्यारेन्टी के थिएन हामीलाई भनिसकेपछि यसको ग्यारेन्टी सरकार पक्षबाटै जसले तपाईँको सहुलियत कर्जा तपाईँको तिर्दैन त्यसको लागि राज्यबाट पाउने सम्पूर्ण सुविधा र राज्यबाट लगानी गरेका संस्थाहरू सम्पूर्ण सुविधा बन्द गरिदिने हो भनेदेखि कुनै पनि व्यवसाय तपाईँको चाहिँ त्यो कर्जा मैले ल्याएर नतिर्ने मनसाय हुन्थेन होला, कहीँ नतिर्ने मनसाय भएको यो आएको होला जस्तो लाग्छ। र सँगसँगै स्याङ्जा वालिङको हकमा कुरा गर्नुहुन्छ भने हामी तपाईँको चाहिँ यति विडम्बना छौँ। स्याङ्जाको पारिपट्टि तपाईँको रामदीको पारिपट्टि आर्य भन्ज्याङ तपाईँको अगा खोला छ, त्यहाँ तपाईँको चाहिँ 12 चक्के 14 चक्के माल बोकेर आउँछ बुटलबाट भने हाम्रो विडम्बना के छ, रामदीको पुलबाट तपाईँको त्यहाँ हामीलाई त 6 चक्केभन्दा अरू गाडी आउनु दिँदैन। त्यसले गर्दा हाम्रो यहाँका व्यवसायहरूले तपाईँको चाहिँ यता तपाईँको चाहिँ नारायणघाट पोखरा हुँदै बुटलबाट माल 10 चक्के ल्याउनु पऱ्यो भने नारायणघाट पोखरा हुँदै आउनुपर्छ, त्यो खर्चले ठेक्दैन, हामी 6 चक्के ल्याउनु पर्छ। त्यसले गर्दा यहाँको व्यवसायीले जहाँ तपाईँको चाहिँ पाल्पाको व्यवसाय र स्याङ्जाको व्यवसाय जुझ्छ नि त्यहाँ हामीलाई व्यापार अलिक गाह्रो पनि छ। त्यसले गर्दा यो टेलिभिजन मार्फत यथाशक्य रामदीमा अर्को पुल बनोस् भन्ने म चाहन्छु। र दोस्रो कुरो कोभिडको समस्याले जे तपाईँको समस्याहरू आइरहेको छ स्थानीय सरकार मार्फत सल्लाह लिएर केन्द्र सरकारले तपाईँको चाहिँ यसको एउटा पोलिसी बनाउन चाहन्छु। अर्को समस्याको व्यापक समस्या एउटा जड के छ भनेदेखि हामी जहाँ नेपालमा उत्पादन माल बेच्ने व्यवसाय छौँ उहाँहरूलाई व्यावसायिक वातावरण छ, तर मलाई थोरै यहाँ के जोडौँ भने नेतृत्वसँग तपाईँका यी समस्याका विषयमा छलफल हुन्छ कि हुँदैन? उद्योग वाणिज्य सङ्घका जति पनि नेतृत्वकर्ताहरू छन् अनि उहाँहरूको त्यो प्रतिक्रिया के रहन्छ, कसरी समाधान गर्ने भन्ने हुन्छ? म त्यो ठाउँमा पुग्दैछु तपाईँलाई भने। अब तपाईँको चाहिँ अहिले चाहिँ नेपालमा उत्पादन हुने सामानहरूको व्यवसायीकरण गर्नको लागि केही समस्या राज्यको नीतिसँग हामी तपाईँको चाहिँ कुनै नीतिहरू परिवर्तन गर्नुपर्ने छ र हामी तपाईँ सहमत छौँ सक्छौँ भने। तर अर्को समस्या के छ भने सबैलाई जगजाहेरी छ, तपाईँको चाहिँ अर्थ सचिवदेखि अर्थमन्त्रीलाई पनि जगजाहेरी छ, उद्योग वाणिज्यसँग हिँड्ने तपाईँको चाहिँ बिग हाउसेस हाम्रो नेतृत्व गरेर सबैलाई थाहा छ। समस्या कहाँ छ भनेदेखि बाहिरबाट आउने सामानहरूको न्यून विजयीकरण हुन्छ। एकछिनलाई मान्नुहोस् कुनै तपाईँको चाहिँ होलसेल कपडा व्यापारी तपाईँको काठमाडौँ बिरगन्ज बुटोल कपडा लिएर आयो भने 3 लाखको सामान ल्याउँदै गर्दा उसले बेसकरी पायो भने 30,000 40,000 रुपियाँको मात्रै बिल पाउँछ।
र यहाँ आइसकेपछि तपाईँको उसले तपाईँको एक्चुअली म तपाईँको बिल दिएर माल बेच्छु भने पनि हाम्रो पोलिसीले तपाईँको खरिद बिलमा तपाईँको 20% जोडेर बेच्न पाइँदैन। त्योभन्दा माथि जोड्नु पनि कालाबाजारी भइसक्यो। तर त्यो वातावरण बनेको छैन। यसमा चाहिँ म के भन्छु भने यही तपाईँको गोल्डन टिभी आई मार्फत हाम्रा ठुला तपाईँको चाहिँ के अरे व्यवसायहरूलाई पनि तपाईँहरूले यथाशक्यमा जे हो त्यही बिल जारी गरिदिनुहोस् र तपाईँको चाहिँ नियमनकारी संस्थाले पनि पहिला कुरो त्यो बुझेर मात्रै हामी कहाँ तपाईँको चाहिँ नियमन गरेर आउने हो भने हामी सही व्यापार गर्थ्यौँ। हामीलाई तपाईँको चाहिँ राज्यलाई दिने पैसामा कुनै पनि कन्सेसन हामी तिर्न पनि तिर्छौँ। तर त्यो वातावरण छँदै छैन। तपाईँको 100 मान्नुहोस् 800 को सर्ट तपाईँको 200 को बिल आउँछ भने उसले कतिको बिल जारी गर्ने? 220 के तपाईँको 40 त पाइएन। तर उसले 800 मा ल्याएर 1000 बेच्ने होला। र हामी तपाईँको चाहिँ नियमनकारी भएर जाँदाखेरि त्यो त आएन नि त। त्यो एक्चुअली घटना हो। यो एउटा छ भने अर्को समस्या के छ भनेदेखि नेपाल तपाईँको चाहिँ नेपालमा बनेको सामान बिक्री गर्दै गर्दा पनि कम्पनीले गल्ती गर्यो भने त्यो गल्ती कम्पनीको हुन्छ। यहाँसम्म माल आउँदा बिचमा तपाईँको चाहिँ बिना बिल आयो अथवा तपाईँको चाहिँ बिना तपाईँको चाहिँ के अरे भनौँ रासन आएको हो भनेदेखि त्यो माल एकछिनलाई मान्नुहोस् म तपाईँको चाहिँ वाइएसओ त बेच्छु भने वाइएसओ मौकामा आउँदा एउटा रेटमा आएको छ नि त। बिल आए पनि नआए पनि उसले मलाई लिन त लिइरहेको छ त। भनेपछि मैले तपाईँको चाहिँ हामी सानो व्यवसाय बाँच्नलाई के नीति आउनु पर्थ्यो भनेदेखि कम्पनीको रेट र खुद्रा मूल्य यो बिचको फरक रेटमा हामीलाई तपाईँको नियमन गर्दाखेरि गल्ती गरेको त्यसमा तपाईँको हर्जनतिर आयो भनेदेखि सानो व्यवसाय बाँच्न सक्ने होला। अहिलेको नीति के छ भने तपाईँको यदि उहाँबाट आयो तपाईँको यहाँ व्यापारीको आउँदा कि त तपाईँ अघि मैले जुन वाइएसओ छ भने त्यो कि त यहीँ बनेको भनेर हामीलाई कार्य गर्नु पऱ्यो। उताबाट बनेको भने त कतिमा गल्ती गरेको त्यसमा कार्य गर्नुपर्ने ठाउँमा अहिले तपाईँ के हुन्छ भने 500 रुपियाँको माल हो भनेदेखि 500 को 13% जरिमा 13% भ्याट लिने गरिन्छ। तर हामीले गरेको त 500 रुपियाँको माल खुद्रा मालमा बेच्दा 550 पर्थ्यो भने 50 रुपियाँ गल्ती गरे हो नि त। त्यो 50 रुपियाँको 13% भ्याट 13% जरिमाना भनेको तपाईँ कति हुन्थ्यो? लगभग 13 रुपियाँ हुन्थ्यो बल्ल। त्यो तिर हामी सक्छौँ भने 500 रुपियाँको 13% भ्याट 13% तपाईँ जरिमाना भनेको तपाईँको 526 रुपियाँ भयो भने त्यसको 13% भनेको लगभग तपाईँको 200 भन्दा माथि भयो। त्यो तिर्न हामीलाई गाह्रो छ। त्यसले गर्दाखेरि यसमा हाम्रा तपाईँको व्यवसायिक घरानाहरूमा पनि मैले यो तपाईँको म धेरैबाट कुरा उठाएको छु। यस्तो पनि हुन्छ र भन्छन्। तर तपाईँ हामी अहिले बजारमा गयौँ भनेदेखि अहिलेको परिस्थितिमा तपाईँको किनभने हामी ल्याप्चे लाएर पनि बल्ल छोडेर ल्याप्चे ल्याएर पानी ल्याएर नि त व्यवसाय जसरी गर्नु पऱ्यो नि। र अर्को समस्याको विषय के छ भने व्यवसाय गर्ने साथीहरू मनकै पैसा भएर व्यवसाय गरेको छैन। जोइन व्यापार हाम्रो पहाडी एरियामा पछाडि खेतबारी हुन्छ अगाडि व्यवसाय उसको व्यवसाय छोडादिनु बोल्दा थाहा हुन्छ कति कमाए कति गुमाए। र सँगसँगै अर्को पनि तपाईँ गोल्डन आइतर्फमा म यो एउटा नेपाल सरकारको नियमन शाखालाई के भन्छु भनेदेखि कर तिर्ने भनेको व्यापारीले मात्रै होइन। यहाँ हाम्रो आडामा तपाईँको चाहिँ ठुल्ठुला घरहरू बनेका हुन्छन्। उहाँहरूको सम्पत्ति बढिसक्यो अब त्यो पनि चेक अहिलेसम्म तपाईँको कहीँ पनि तपाईँको चाहिँ खोजिएको छैन। मात्रै व्यापारीको मात्रै खोजिन्छ भने व्यापारलाई हेर्ने दृष्टिकोण र अन्यलाई दृष्टि एउटै हुने हो भने जहाँसम्म लाग्छ नेपालमा तपाईँको चाहिँ यो कर छली चाहिँ कम हुन्थ्यो। किनभने उहाँहरूले आडा ठुलो घर बनाएको मैले नै ठुलो घर बनाउनु पऱ्यो नि त। राज्यलाई कर दिनु मेरो सानो घर बन्छ भने मैले बचाउनु पऱ्यो। तर सबैले तपाईँको नेपाल सरकारलाई हो भ्याट भनेको जसले कमाउँछ उसले तिर्ने हो। तर कर भनेको सबैले तपाईँले पनि तिर्ने मैले पनि तिर्ने हो अर्कोले तिर्ने हो। तपाईँले के अरे 5 लाख कमाए कर तिर्नुपर्ने व्यापारीले कमाए तिर्नुपर्ने त भएन नि त। कतिभन्दा माथि कमाएर तिर्नु पर्यो। यहाँको आन्सै के हो भने व्यापारी अथवा व्यवसायहरूलाई चाहिँ हेरेर नियम कानुन बनाइदिनु पर्यो। त्यो लागू गरिदियो भने सहज हुन्छ नेपाल सरकारलाई पनि अथवा स्थानीय सरकारलाई पनि। प्र्याक्टिकली लिनु तपाईँको काठमाडौँको चाहिँ सिंहदरबारबाट बनाएको नियम र स्थानीय सरकारहरूसँग अथवा चाहिँ स्थानीय सरकारवालाहरूसँग छलफल चल्छ कि चल्दैन यो विषयमा? यो गरिदिए चाहिँ उहाँहरूले सुझाव सल्लाह लिनुहुन्छ कि लिनुहुन्न? हाम्रो आर्थिक विकास यसरी हुन्थ्यो भन्ने कुरा हुन्छ कि? अघि नै तपाईँले भनिसकेँ यो बारेमा धेरै छलफल। तर स्थानीय कार्यान्वयन किन हुँदैन त? स्थानीय सरकारमा त्यो नीति नै केही पनि छैन। उहाँलाई केही पनि अधिकार दिएको छैन नि त। अघि तपाईँलाई मैले जुन भने तपाईँको अब यहाँ अलिक बाहिर जाने 10-15 हजार पनि तपाईँको पसल थापेका छन् हो। तर उहाँहरू दर्ता हुन् तपाईँले गर्नु छैन उहाँबाट एउटा नीति त पोलिसी बनिदिनु पऱ्यो नि त। त्यो पोलिसी बनेको छैन। अघि नै मैले सिफारिस गर्ने पनि तपाईँको यो कोभिडको समस्याले यति धेरै राहतको प्याकेज राखे कुनै पनि स्थानीय निकायमा तपाईँको एरियामा को व्यक्ति कोभिडले गर्दाखेरि चाहिँ के अरे मर्कामा परेको छ छुट्टाएर पहिचान गरिदिनुहोस् भनेर तपाईँको अहिले त सजिलो छ नि। तपाईँ वडामा 4 जना हुनुहुन्छ वडा 5 जना हुनुहुन्छ स्थानीय सरकार छ उहाँहरू दिनुहुन्छ नि त। त्यो मागिएको छैन घुमाउरो बाटो आउँछ। अहिले पनि म त कुनै पनि ब्याङ्कमा छु भने मेरो ब्याङ्कले पनि तपाईँको एउटा सिफारिस गरिदिएको छ उहाँलाई सम्बन्धको आधारमा ल तपाईँको व्यवसाय गाह्रो भाषा के अरे भनेर सिफारिस गरेको छ। त्यो कसलाई पर्छ थाहा हुँदैन। तर वास्तविक पहिचान हुनको लागि चाहिँ स्थानीय सरकारलाई पनि केही अधिकार दियो भने उहाँले सिफारिस गरिदिनुहुन्थ्यो र सम्बन्धित के अरे व्यक्ति थाहा पुग्थ्यो त्यो राहत कार्यक्रम। पछिल्लो चरणमा पहुँचका आधारमा व्यवसायलाई सहयोग अथवा चाहिँ असहयोग पनि भएको भन्नु खोज्नु भएको के हो खास कुरा?
एकदम त्यस्तो पनि छ अघि नै मैले भने वालिङमा पनि यो पनि छ वालिङमा त आउँदै आउँदैन क्याड हुन्छ त्यो नेपाल सरकार जस्तो रोगडा उद्योगलाई केही सहयोग गर्ने भनेको छ होइन त्यो वालिङमा आइपुग्दैन माथिल्लो लेभलमा चाहिँ माथिल्लो लेभलमा वालिङमा त्यति ठुलो पहुँच भएको व्यवसाय नै छैनन् भनेपछि स्थानीय निकायले तपाईँको त्यसलाई सिफारिस गर्ने अधिकारै छैन त भनेपछि यो हुनुपर्ने तपाईँको एउटा उद्योग वाणिज्य महासङ्घ छलफल हुनु पर्यो र सो मार्फत तपाईँको चाहिँ मलाई यो बताइदिनुहोस् किन चाहिँ त्यो पहुँच बनाउन सकिन वालिङ व्यवसायीहरूले अथवा चाहिँ वालिङ व्यवसायीहरूका नेतृत्वदायीले किन यो भूमिका निर्वाह गर्न सकिराखेका छैनन् यो समस्या कहाँ हो यो समस्या तपाईँको चाहिँ मैले उद्योग वाणिज्य सङ्घको तपाईँको चाहिँ छलफल मैले राख्ने गरेको छु धेरै व्यवसायीहरू अब तपाईँलाई नठाटी भन्दा के भइदियो भने धेरै साथीहरू केन्द्रमा भोट हाल्नलाई मात्रै पढ्नु परेको आफ्नो समस्या यसरी खुलेर बोल्न नसक्ने अघि मैले भने अब जहाँसम्म लाग्छ समस्या राख्न डराउने स्याङ्जा वालिङबाट बल्ल पढ्ने गर्दै पुग्नु भएको छ दुईजना साथीहरू केन्द्रीय मिटिङमा बस्ने गरेर हाम्रो उद्योग वालिङ उद्योग सदस्य पनि तपाईँको शोभाकान्तजी अध्यक्ष पनि केन्द्रीय सदस्य बन्नुभयो उद्योग वाणिज्य महासङ्घको स्याङ्जामा तपाईँ सुवर्ण कुमार श्रेष्ठ उद्योग केन्द्रीय सदस्य बन्नु भएको छ अब उहाँहरू मार्फत यो समाज बल्ल वास्तविक समाज छलफल होला जस्तो लाग्छ मलाई नत्र भनेदेखि केन्द्रमा तपाईँ के भइदियो भने यो तपाईँको सानो व्यवसाय समस्या के हो भनेर उहाँहरू जानकारी नभएर पनि यो समस्या बोलिदिरहेको जस्तो लाग्छ मलाई केन्द्रीय स्तरमा पुगेका नेतृत्वदायी भूमिका निर्वाह गरिराखेका उद्योग व्यवसायीहरूलाई उहाँलाई ढकढकाउनु हुन्छ कहिलेकाहीँ ढकढकाउनु ल यो गर्नुहोस् यो हाम्रो समस्या छ वालिङको यो समस्यालाई चाहिँ समाधान कसरी गर्ने तपाईँ त्यो ठाउँमा पुगेको के काम भनेर चाहिँ त्यसरी चाहिँ कहिलेकाहीँ जाने आउने त्यो पनि जाने आउने मात्र होइन तपाईँले मैले एउटा कार्यपत्र लहर पेश पनि गरेको थिएँ तर के भयो एकछिन सुने यस्तो पनि समस्या हुन्छ र भने एकजनालाई तपाईँको चाहिँ अब आर्थिक विभागपट्टिको तपाईँको चाहिँ छलफल गर्न पठायो अनि कुरो सिद्धि हरायो त्यसले गर्दा यो विकराल समस्या राज्यले पोलिसी बनाइदियो भने यो समस्या जहाँसम्म कम होला जस्तो लाग्छ मलाई मिठो कुराका लागि म हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु स्पष्ट कुराका लागि धन्यवाद हस्त धन्यवाद पुनः स्वागत छ तपाईँ हेर्दै हुनुहुन्छ गोल्डन आई टेलिभिजनको कार्यक्रम मफसल आर्थिक आवाज हामी वालिङमा छौँ अर्थात् चाहिँ वालिङ नगरपालिकाका कुराकानी राख्दैछौँ मसँग वालिङको आर्थिक अवस्था के कस्तो छ यो विषयमा कुराकानी राख्नका लागि उपस्थित अथवा मेरा अतिथि हुनुहुन्छ वालिङ उद्योग वाणिज्य सङ्घका अध्यक्ष हुनुहुन्छ शोभाकान्त पौडेलजीलाई म स्वागत गर्न चाहन्छु स्वागत छ सर हस् धन्यवाद नमस्कार आराम हुनुहुन्छ हजुर ठिक छ के गर्नुभयो हजुरको कार्यकालमा वालिङ बजारलाई अथवा चाहिँ वालिङ नगरपालिकालाई हजुर अब के छ भनेर भन्दा यो वालिङ चाहिँ एउटा स्याङ्जा जिल्लाको व्यावसायिक हिसाबले एउटा आर्थिक केन्द्रको रूपमा वालिङ बजार रहेको छ यहाँ चाहिँ स्याङ्जा जिल्लामा रहेका धेरै व्यवसायीहरू करिब हामीसँग चाहिँ वालिङ उद्योग वाणिज्य सङ्घमा अहिले 2200 भन्दा बढी व्यवसायहरू चाहिँ हामीसँग एफिलिएटेड भनौँ हामीसँग आबद्ध हुनुहुन्छ दर्ता हुनुहुन्छ हामीहरूसँग त्योभन्दा बाहेक पनि थुप्रै व्यवसायहरू उद्योग वाणिज्य सङ्घसँग दर्ता नभएर पनि थुप्रै व्यवसायहरू हुनुहुन्छ उहाँहरूका थुप्रै समस्याहरू छन् वालिङको चाहिँ एउटा वालिङलाई एउटा आर्थिक केन्द्रको रूपमा विकास गर्नका निमित्त हामीले थुप्रै कामहरू गर्नुपर्ने छ र हामीले चाहिँ वालिङ उद्योग वाणिज्य सङ्घ के छ थुप्रै काम भन्दाखेरिमा चाहिँ सरस्वती बुदागतमा भन्न मिल्छ यो काम बाँकी छ अथवा चाहिँ अर्को कार्यकालमा गरिन्छ होइन म त्यही कुरामा आउँछु यो वालिङ चाहिँ के छ भन्दा म थोरै वालिङको विषयमा तपाईँहरूलाई अलिकति विषय ब्रिफिङ गर्न चाहन्छु गर्न खोजेको एउटा आर्थिक केन्द्रको रूपमा पनि छ स्याङ्जा जिल्लाको एउटा चाहिँ भनौँ न मध्यबिन्दुमा जुन एउटा सिद्धार्थ राजमार्गले चाहिँ स्याङ्जा जिल्लालाई बिच भागबाट काटेर गएको छ होइन त्यसको पनि मध्य भागमा पर्छ र धेरै पालिकाहरू यो वालिङ नगरपालिकाको आसपासका धेरै पालिकाहरूलाई एउटा केन्द्रको रूपमा पाएक पर्ने ठाउँको रूपमा वालिङ रहेको छ त्यसकारणले गर्दा व्यावसायिक हिसाबले पनि एउटा यो केन्द्रको रूपमा रहेको छ अहिले तपाईँले अगाडि बोल्ने साथीहरूसँग कुरा उठाउनु भएको थियो पर्यटनको सम्बन्धमा कुरा उठाउनु भएको थियो पर्यटकीय हिसाबले पनि एकदमै सम्भावना छ व्यावसायिक हिसाबले पनि एकदमै सम्भावना छ होइन त्यसकारणले गर्दाखेरि हामी जो वालिङलाई एउटा आर्थिक केन्द्रको रूपमा सँगसँगै तपाईँको चाहिँ एउटा ब्याङ्क तथा वित्तीय संस्थाको एउटा केन्द्रको रूपमा खेलकुदको पनि एउटा केन्द्रको रूपमा होइन एउटा स्वास्थ्यको पनि एउटा केन्द्रको रूपमा हामी विकास गर्ने वालिङ उद्योग वाणिज्य सङ्घको लक्ष्य छ र सोही अनुसार चाहिँ हामीले हाम्रा गतिविधिहरूलाई चाहिँ हामी अगाडि बढाउँछौँ जस्तो कि के गरियो त वालिङमा भनेर भन्दै गर्दा वालिङको पर्यटनको क्षेत्रलाई माथि उकास्नका निमित्त हामीले वालिङ महोत्सवको आयोजना हामीले गर्छौँ त्यसले चाहिँ वालिङलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरसम्म चिनाउने कुरामा यहाँका पर्यटकीय क्षेत्रको प्रचार प्रसार गर्ने कुरामा चाहिँ त्यसले भूमिका निर्वाह गरेको छ अर्कोतिर अहिले पूर्ववक्त हाम्रो वालिङ उद्योग वाणिज्य सङ्घको निवर्तमान अध्यक्षले भन्दै हुनुहुन्थ्यो वालिङका उद्योगी व्यवसायीलाई चाहिँ यो मालपोत कार्यालय स्याङ्जामा गइरहनका निमित्त अप्ठ्यारो पर्यो भनिसके पछाडि चाहिँ यस्ता खालका कार्यहरू हामीले मालपोत कार्यालय स्याङ्जामा स्थापना गऱ्यौँ त्यसभन्दा पछाडि जुन यातायात व्यवस्था कार्यालय र तपाईँको अन्तर्राष्ट्रिय कार्यालयका कुराहरू थियो जो चाहिँ पोखरामा थियो यी कार्यालयहरू यसलाई चाहिँ हामीले वालिङ ल्याउनका निमित्त निकै प्रयत्न गऱ्यौँ तर केही कारणले गर्दाखेरि अहिले हामीले स्याङ्जाको सदरमुकाममा चाहिँ त्यसलाई ल्याउन हामी सफल भयौँ हामी के चाहन्छौँ त भन्दा व्यवसायका
व्यवसायिकहरूका चाहिँ समस्याहरू व्यवसायिक क्षेत्रमा पर्ने समस्याहरूलाई हामी समाधान गर्दै वालिङलाई एउटा आर्थिक केन्द्रको रूपमा एउटा व्यावसायिक केन्द्रको रूपमा र औद्योगिक केन्द्रको रूपमा हामीले चाहिँ विकास गर्ने हाम्रो लक्ष्य छ र त्यही अनुसार चाहिँ हामीले हाम्रा कुराहरू स्थानीय सरकार र प्रदेश सरकारसँग हामी लबिङ गर्छौँ। जस्तो कि अहिले पूर्ववक्ता एकजना साथीले भन्दै हुनुहुन्थ्यो वालिङमा व्यावसायिक वातावरण बनेन, किन बनेन भनेर भन्दा त्यसका समस्याहरू बढी आए। त्यसका निमित्त समस्याको रूपमा एउटा मुख्य कुरा भनेको रामदीको पुलको कुरा उठाउनु भयो, यो जुन पाल्पा जिल्ला र स्याङ्जा जिल्ला जोड्ने पुलको कुरा। त्यो विषय चाहिँ त्यो पुल चाहिँ के छ त भनेर भन्दा 2028-29 सालमा 30 सालमा चाहिँ त्यो पुल निर्माण भयो। आजभन्दा 50 वर्ष अगाडि निर्माण भयो। त्यसको भारमान क्षमता एकदमै कम छ र त्यो पुल चाहिँ छिटोभन्दा छिटो हामीले अर्को पुल चाहिँ निर्माण गरेर हामीले ठुला हेभी ट्रक 28-29 टनका 30 टनका, किनभने अहिले समय यति धेरै परिवर्तन भयो कि अब 10 टनको ट्रकमा चाहिँ माल ढुवानी गरेर हामीले चाहिँ धेरै भाडा तिरेर चाहिँ उपभोक्ताहरूलाई चाहिँ हामीले उपभोक्ताबाट हामीले जस पाउने खालको स्थिति बन्दैन। त्यसकारणले गर्दा उपभोक्ताहरूलाई पनि मारमा नपर्नका निमित्त, उद्योगिक व्यवसायलाई पनि मारमा नपर्नका निमित्त यो सडकका स्तर उन्नतिका कुराहरू हामीले बारम्बार स्थानीय सरकार र प्रदेश सरकारसँग यी कुराहरू हामीले उठाएका छौँ होइन। यस्तै जस्तो अगाडि पनि यहाँ कुरा उठेको छ, नेपाल सरकारले चाहिँ विभिन्न खालका कार्यक्रमहरू लिएर आउँछ। ती कार्यक्रमहरू लन्चिङ गर्ने कुरामा होइन हामी यहाँका उद्योगिक व्यवसायको एउटा प्रतिनिधिमूलक संस्था भएको कारणले गर्दा सम्बन्धित सरकारवाला निकायका मान्छेहरूलाई हामीले आफ्नो कार्यालयमा बोलाएर उहाँहरूसँग अन्तर्क्रिया गरेर, जस्तो कि ब्याङ्क तथा वित्तीय संस्थाहरूको कुराहरू यहाँ उठेको छ, हामीले चाहिँ वालिङका ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई हाम्रो कार्यालयमा निमन्त्रणा गरेर उहाँहरूसँग छलफल गरेर हामीले के भनेका छौँ त भन्दा राष्ट्र ब्याङ्कले निर्देशन गरेको भन्दा बाहेक तपाईँहरू कुनै पनि कार्यक्रम नगर्नुहोस् जसले कि व्यवसायलाई अप्ठ्यारो परोस्। किन राष्ट्र ब्याङ्कले चाहिँ देशभरिको एउटा नीति चाहिँ ब्याङ्किङ सेक्टरको नीति चाहिँ उसले बनाएको छ होइन। त्यो नीतिभन्दा बाहिर गएर कुनै पनि काम तपाईँले नगर्नुहोस् भनेर उहाँहरूलाई हामी सम्झाउने, उहाँहरूसँग बसेर छलफल गर्ने काम चाहिँ हामीले गरेका छौँ। यसरी समग्रमा चाहिँ हामीले के गरेका छौँ त भन्दा वालिङको उद्योग र व्यापारलाई माथि उठाउने कुरामा चाहिँ हाम्रा गतिविधिहरू हाम्रो चाहिँ त्यो कुरामा हाम्रा केन्द्रित हुन्छन् र हामी चाहिँ त्यही हिसाबले हाम्रा गतिविधिहरूलाई अगाडि बढाइरहेका छौँ। वालिङको मुख्य व्यवसाय के हो अथवा चाहिँ यहाँका व्यवसायहरू कुन व्यवसायमा बढी केन्द्रित छन् अथवा चाहिँ अन्तर्राष्ट्रिय लेभल अथवा राष्ट्रिय लेभलमा कसरी चिनाउने वालिङलाई? होइन यस्तो छ, अब के छ भने वालिङको मुख्य व्यवसाय समग्र वालिङको हेर्दाखेरि चाहिँ के हो त भन्दा कृषि चाहिँ नि यहाँको मुख्य व्यवसाय नै हो। त्योभन्दा पछाडि चाहिँ अब हामी व्यावसायिक क्षेत्रबाट हामी यहाँ त्यस्ता ठुला खालका उद्योगहरू हामीले स्थापना गर्न सकेका छैनौँ। त्यो कुरा मैले किन सकेनौँ भन्ने खालको कुरा मैले तपाईँलाई अगाडि बताइसकेँ। अब हामीलाई यो पूर्वाधारका कुराहरू, बाटोघाटोको कुराहरूदेखि लिएर रो मेटेरियल ल्याउनेदेखि लिएर त्यसलाई फेरि हामी ठुलो बजारमा सम्भावना वालिङमा एकदमै छ। किन सम्भावना छ भन्दा वालिङ चाहिँ हजुरको चाहिँ नेपालका दुईवटा ठुला सहरहरू बुटोल भैरवा र यतातिर चाहिँ तपाईँको एउटा पर्यटकीय केन्द्रको रूपमा रहेको पोखराको एउटा मध्यभागमा चाहिँ पर्छ। हामीले उत्पादन गर्न सक्यौँ भने ती दुईवटा सहरहरूलाई चाहिँ एउटा हाम्रो व्यावसायिक भनौँ व्यापार गर्नका निमित्त ती सहरहरूलाई युज गरेर हामी काम गर्न सक्छौँ। तर अहिले समस्या के भइरहेछ भन्दा हाम्रा सडकहरू, हाम्रा पुलहरू को स्ट्रक्चर चाहिँ स्तरीय नहुँदाखेरि ठुला उद्योगहरू हामीले स्थापना गर्न सकेका छैनौँ। त्यस कारणले मध्यम खालका उद्योगहरू हामीसँग छन् अनि हामी खास गरिकन ट्रेनिङ बिजनेस चाहिँ वालिङमा चाहिँ रहिरहेको अवस्था हो। अहिले महिला उद्यमीलाई कसरी अगाडि बढाउने सोचमा हुनुहुन्छ? अघि एउटा प्रसङ्ग आएको थियो, महिला उद्यमीलाई चाहिँ आफूले पाएको होइन सरकारबाट आउने पैसा पनि अथवा चाहिँ त्यो रकम पनि हामीले चाहिँ परिचालन गर्न सकेनौँ अथवा चाहिँ नेतृत्वमा भएकाले उहाँले चाहिँ अलिक भूमिका नखेलिदिया हो कि भन्ने किसिमको कुरा पनि उठ्यो। एकदमै यो कसरी हजुरको कार्यकालमा सम्भव छ? उहाँले पाउनु एकदमै यो कुरा सम्भावना छ। हामी वालिङ उद्योग वाणिज्य सङ्घले के गरेका छौँ त भन्दा यो उद्योग र व्यवसायको क्षेत्रमा चाहिँ महिला दिदीबहिनीहरूलाई सँगै लिएर जानुपर्छ। महिला दिदीबहिनीहरूको क्षमता विकास नभइकन उहाँहरू पनि व्यावसायिक क्षेत्रमा आर्थिक उपार्जनको कुरामा अनि आत्मनिर्भर बन्ने कुरामा उहाँहरू लाग्नु भएन भने अनि हामीले परिकल्पना गरेको चाहिँ एउटा दिगो विकास, एउटा चाहिँ भनौँ न समृद्ध नेपाल, सुखी नेपालीका कुराहरू जुन नेपाल सरकारले गरेको छ त्यसमा चाहिँ हामीले टेवा पुर्याउने हो र त्यो कुरामा हामीले टेवा पुर्याउन सक्दैनौँ जहिलेसम्म हामीले महिला दिदीबहिनीहरूलाई चुरुक्क माथि ल्याउन सक्दैनौँ। त्यही कारणले गर्दाखेरि हामीले चाहिँ वालिङ उद्योग वाणिज्य सङ्घमा हामीले 2066 सालबाट चाहिँ महिला उद्यमी विकास समिति भनेर एउटा महिलाहरूको छुट्टै टिम हामीले गठन गरेका छौँ। त्यहाँ चाहिँ हाम्रो 12-13जना महिला दिदीबहिनीहरूको हाम्रो समिति हुन्छ र उहाँहरूले चाहिँ यो वालिङ क्षेत्रका चाहिँ महिला दिदीबहिनीहरूलाई कसरी उद्यमशील बनाउन सकिएला, कसरी आय आर्जनमा उहाँहरूलाई चाहिँ लगाउन सकिएला, स्थानीय सरकारसँग उहाँहरू कसरी लबिङ गर्न सकिएला अथवा प्रदेश सरकारसँग अथवा केन्द्र सरकारसँग कसरी महिलाहरूलाई उद्यमशील बनाउने कुरामा, महिलाहरूलाई आय आर्जनमा लाउने कुरामा, महिलाहरूलाई आत्मनिर्भर बनाउने कुरामा कसरी उहाँहरूलाई चाहिँ अगाडि ल्याउन सकिएला भनेर त्यो टिमले चाहिँ हाम्रो छुट्टै टिम चाहिँ उद्योगसँग बनाएका छौँ र उहाँहरूले चाहिँ त्यसमा काम गरिरहनु भएको छ। र तपाईँले अहिले भने जस्तै गरिकन नेपाल सरकारले लिएर आएका कतिपय योजनाहरू चाहिँ
कार्यान्वयन चाहिँ नभएको अवस्थामा उद्योगन सङ्घको भूमिका के त भनेर भन्ने सन्दर्भमा यदि त्यस्तो समस्या कुनै महिला दिदीबहिनीलाई परेको छ र त्यो विषय हामीलाई चाहिँ जानकारी हुन्छ भने हामी तुरुन्तै सम्बन्धित ठाउँमा गएर राष्ट्र ब्याङ्कको निर्देशन अनुसार के छ त्यो भित्र रहेर त्यसलाई चाहिँ हामी इम्प्लिमेन्ट गराउने कुरामा हामी लाग्छौँ। अब कतिपय अवस्थामा कस्तो हुन्छ भन्दाखेरि चाहिँ महिला दिदीबहिनीहरूले बाहिर चाहिँ कुरा गर्ने सम्बन्धित ठाउँमा हाम्रो चाहिँ ठाउँमा कुरा नआइपुग्दाखेरि उहाँहरूलाई उद्योगन सङ्घले पनि गरेन कि भन्ने खालको चाहिँ एउटा प्रभाव परेको होला होइन। तर हामीसँग कुनै पनि कुरा उद्योगन सङ्घसँग आएर ठोकिन्छ भने हामी त्यसलाई 1 मिनट पनि ढिला नगरिकन सम्बन्धित निकायमा गएर अब त्यो नर्म्समै छैन, नेपाल सरकारले बनाएको ऐन कानुनभित्र अथवा राष्ट्र ब्याङ्कले बनाएको ऐन कानुनभित्रै पर्दैन भने त हामीले प्रेसर गरेर पनि हुने कुरा छैन। यदि राष्ट्र ब्याङ्कले चाहिँ निर्देशन गरेको छ र यहाँको कुनै ब्याङ्क तथा वित्तीय संस्थाले चाहिँ त्यसलाई कार्यान्वयन गरेको छैन भने त्यसलाई कार्यान्वयन गराउने कुरामा चाहिँ हामी लाग्छौँ, लागेका पनि छौँ। महिला उद्यमी समिति जो छ उहाँले अहिले के कार्य गरेका छन् अथवा चाहिँ केही भन्न मिल्छ? दक्ष जनशक्ति उत्पादनमा कस्तो सहयोग रहेको छ? महिला उद्यमीका लागि के कार्ययोजनाहरू ल्याएको छ? एकदमै हाम्रो महिला उद्यमीहरू एकदमै क्रियाशील हुनुहुन्छ। उहाँहरूले चाहिँ जस्तो कि चाहिँ अहिले हाम्रो उपमेयर साहबले पनि थोरै कुरा तपाईँलाई जोड्नु भयो होइन, सिपमूलक कार्यक्रमहरू केही छ होइन? उहाँहरूले अहिले थोरै हाम्रो उपमेयर साहबले पनि कुरा उठाउनु भयो। जस्तो कि हामीले चाहिँ के अरे स्मार्ट सिटी लेखेका चाहिँ रुमालहरू होइन बनाउनेदेखि लिएर हस्तकलाका सामानहरू यस्तो काममा चाहिँ उहाँहरू एक्टिभली लागिरहनु भएको छ। र अहिले पछिल्लो समयमा उहाँहरूले के गर्नुभएको छ त भनेर भन्दा वालिङ उद्योग वाणिज्य सङ्घको महिला उद्यम विकास समितिले चाहिँ एउटा कोसेली घर वालिङको प्रोडक्टलाई चाहिँ त्यो कोसेली घरमा राख्ने, त्यसको चाहिँ बजारीकरणमा चाहिँ नि योगदान गर्ने भनेर त्यो कोसेली घरको स्थापनाको प्रक्रियामा अहिले उहाँहरू हुनुहुन्छ। जुन तपाईँहरू अहिले हेर्नुभयो हाम्रो सचिवालय, हामी त्यो कार्यालय यहाँ सारिसके पछाडि हामी त्यहाँ चाहिँ कोसेली घरको कन्सेप्ट चाहिँ हामीले त्यहाँ अगाडि बढाएका छौँ होइन। यसरी के भन्दाखेरि उहाँहरू एकदमै जस्तो कि तपाईँको तिजको चाहिँ नि मेला उहाँहरूले गर्नुहुन्छ होइन, महिलाहरू क्षमता विकासका निमित्त विभिन्न खालका प्रतियोगिताहरू पनि उहाँहरूले गर्नुहुन्छ। यस्ता धेरै खालका कार्यक्रमहरू हाम्रो महिला उद्यमी विकास समितिले अगाडि बढेर अगाडि सारेर चाहिँ यहाँका महिलाहरूलाई जागरिक गराउने कुरामा चाहिँ योगदान गरेको छ। हामी व्यवसाय मात्र केन्द्रित छौँ कि युवा व्यवसायलाई पनि केन्द्रित गरेका छौँ अथवा चाहिँ उहाँहरूका विकासका लागि पनि केही सोचेका छौँ? होइन, हामी चाहिँ यस्तो छ, अब युवालाई त हामी पहिलो प्रायोरिटीमै राख्छौँ पक्कै पनि, किनभने युवाहरूलाई चाहिँ देशको शक्ति पनि हो। युवाहरूलाई चाहिँ हामी अगाडि नबढाइकन हामीले आँटेका कल्पना गरेका कामहरू गर्न सक्दैनौँ। युवाहरू एकदम हाम्रो प्रायोरिटीमा हुनुहुन्छ। अब कुनै युवाहरू चाहिँ मानौ कुनै मैले चाहिँ यो खालको उद्योग व्यवसाय गर्छु, मलाई यसमा के चाहिँ सपोर्ट, मलाई यो सपोर्ट गर्नु पऱ्यो भनेर आउनुभयो भने हामी त्यो पनि गर्छौँ। कुनै व्यवसाय गर्न चाहनु भएको छ तर आइडिया छैन, केबाट सुरु गर्ने होला, कहाँबाट सुरु गर्ने होला भन्ने खालको पनि उहाँलाई त्यस्तो पनि हुन्छ कतिपय साथीहरूको। त्यो छ भने पनि हामीले चाहिँ वालिङ उद्योगसँग के गरेको छौँ त भन्दा एउटा व्यवसाय सेवा केन्द्र भनेर एउटा छुट्टै हाम्रो युनिट छ। त्यो युनिटले चाहिँ के गर्छ त भनेर भन्दा व्यवसाय गर्न खोजेका तर विभिन्न दर्तादेखि लिएर विभिन्न प्रक्रियाहरू, ब्याङ्किङ ऋणका प्रक्रियाहरू नबुझेर अल्मलिएका साथीहरूलाई त्यो काममा सहजीकरण गरिदिन्छ। अनि कतिपय साथीहरू व्यवसाय गर्न त खोजेका तर कहाँबाट सुरु गर्ने होला त, म चाहिँ नि किनारा पसल गरौँ कि कपडा पसल गरौँ कि अब फार्मिङमा पोल्ट्री फार्मिङमा लागौँ कि अब गाई भैँसी पालनमा लागौँ कि कृषि काममा केमा लागौँ होइन, त्यो अल्मलिरहेको मान्छेलाई पनि हामीले जानेको कुराहरू हामीलाई सेयर गर्ने काम चाहिँ हाम्रो एउटा छुट्टै युनिट छ, त्यो युनिटले हामीले गर्छौँ। त्यसरी हामीले चाहिँ यहाँका चाहिँ उद्यमी बन्न खोज्ने मान्छेहरूलाई परेका समस्याहरूलाई पनि समाधान गर्ने, उद्यमी बनेका तर विभिन्न हिसाबले काम गर्न नसकेका मान्छेहरूलाई पनि सहयोग गर्ने हाम्रो उद्योगन सङ्घको नीति चाहिँ त्यो छ। स्थानीय सरकारले तपाईँलाई यस्ता कार्यहरूमा कसरी सहयोग गर्छ कि गर्दैन? तपाईँका गुनासाहरू तपाईँले सहयोग माग्नुभयो त चाहिँ हाम्रो टिम यसरी काम गर्दैछ, युवाहरूका लागि महिला उद्यमीका लागि यसरी काम गर्दैछ भने कार्ययोजना लगेर जाँदाखेरि स्थानीय सरकारको कस्तो सहयोग रहन्छ, कस्तो भूमिका रहन्छ? वालिङमा के छ भन्नु होला भने वालिङमा अगाडि पनि पूर्वोक्त साथीहरूले पनि भन्नुभयो, हाम्रो वालिङमा चाहिँ वालिङभित्र रहेका सामाजिक सङ्घ संस्था, हाम्रो स्थानीय सरकार, यहाँका पोलिटिकल पार्टी होइन, एउटा खालको चाहिँ हामी एउटा खालको युनिटी चाहिँ हामीले बनाउन सकेका छौँ। त्यही कारणले गर्दा नै अब यो एउटा बाटोको कुरा तपाईँले उठाउनु भयो, तपाईँले झ्याप्पै हेर्दाखेरि सडक चाहिँ वालिङ नगरपालिकाभित्रको सडक चाहिँ राम्रो रहन्छ भन्ने तपाईँहरूलाई पऱ्यो, यो पनि बन्छ। हामी सबैले यसलाई सहयोग गर्ने हो। हामी उद्योग सङ्घको तर्फबाट केन्द्रीय सरकारसँग प्रदेश सरकारसँग लबिङ गर्ने काम पनि हामी गर्छौँ होइन। त मैले के भन्न खोजेको छु भने हाम्रो बिचमा एकदमै राम्रो सम्बन्ध छ। नगरपालिकाले सम्बन्ध भन्दा पनि सहयोग गरेको छ कि गरेको छैन भन्ने मात्रै हो। हामी के छ भने हामी सहयोग आदान प्रदान गर्छौँ। जस्तो कि हामीलाई पर्दा हामीले कुनै कार्ययोजना लिएर गयौँ भने नगरपालिकाले हामीलाई सहयोग गर्ने। जस्तो कोभिड-19 को चाहिँ महामारी आइसके पछाडि चाहिँ राहत कोष चाहिँ नगरपालिकाले स्थापना गर्ने भनेर लाग्यो।
हामी व्यावसायिक क्षेत्रबाट हामीले सक्दो चाहिँ सहयोग त्यहाँ गऱ्यौँ होइन। हामी चाहिँ राहतहरू सङ्कलन गर्ने वितरण गर्ने काममा हामीले सहयोग, यस्तो हाम्रो बिचमा चाहिँ एकदम सहयोगहरू चाहिँ आदान प्रदान गर्ने कुरा हुन्छ। नगरपालिकाले चाहिँ हामीले कुनै विषय लिएर गएर हामीले चाहिँ यो काम गर्न खोजेका छौँ, यसमा चाहिँ नगरपालिकाले सहयोग गर्नु पऱ्यो भनिसके पछाडि चाहिँ त्यसमा पूर्ण रूपमा हामीलाई सहयोग प्राप्त गरेको स्थिति छ। हामी मिलेर चाहिँ काम गरेको स्थिति हो। व्यवसायहरूले व्यवसाय गरेर पैसा मात्र कमाउने, कर मात्र तिर्ने हो कि अथवा चाहिँ सरकारलाई ढकढकाउने, किन हाम्रो कर सदुपयोग भएको छ कि छैन भनेर चाहिँ ढकढकाउने काम पनि हुन्छ अथवा जिम्मेवारी हुन्छ, के हुन्छ? अनि त्यो त यस्तो छ हेर्नुहोस्, अब के अरे हजुरको तपाईँले यो करको विषय उठाउनु भयो अलिकति होइन। यो वालिङको मात्रै होइन, समग्र नेपालभरिका उद्योगी व्यवसायहरूको एउटा असन्तुष्टिको विषय चाहिँ अहिले के छ भनेर भन्नु होला भन्दा तपाईँले एकदमै व्यवसायको पक्षमा चाहिँ कुरा उठाउनु भयो होइन। अब राज्यले कर लिने कुरामा चाहिँ नि कसैलाई पनि छोडेको छैन, तर व्यावसायिक वातावरण तयार गर्नका निमित्त, औद्योगिक वातावरण तयार गर्नका निमित्त आवश्यक पर्ने पूर्वाधारका कुराहरू जस्तो बाटोको कुरा, उद्योगमा पानीको व्यवस्थापनको कुरा, उद्योगमा बिजुली व्यवस्थापनको कुरा, अब यस्ता कुराहरू जुन कि एउटा एकजना व्यक्तिले गर्न सक्दैन। मैले चाहिँ मानौँ कोही डाँडामा गएर उद्योग गर्न खोजेँ, 50-60 रुपियाँ पनि 20-25 रुपियाँ पनि मैले जमिन किनेँ। अब त्यो जमिनमा मैले उद्योग गर्न खोजिसके पछाडि त्यहाँभित्र बाटो आफैले खनेर लिएर जानुपर्ने, बिजुलीका पोल चाहिँ आफैले गाडेर लिएर जानुपर्ने खालको स्थिति बन्यो भने त्यो मान्छेले केही पनि गर्न सक्दैन होइन। त्यो ठाउँमा जानका निमित्त त्यहाँ चाहिँ उद्योग कसैले गर्दैछ भनेपछि त्यसलाई एउटा वातावरण बनाइदिने काम चाहिँ राज्यको हो। र अहिले नेपाल सरकार, हाम्रो स्थानीय सरकारसँग चाहिँ थोरै स्रोत छ, सक्दैन। यो समग्र देशभरिकै एउटा यो समस्या, उद्योगिक व्यवसायको समस्या हो। अब कर लिने कुरामा चाहिँ कोही पनि मान्छे छुटेको छैन, तर वातावरण तयार गर्ने कुरामा चाहिँ राज्य चुकिरहेको छ। हामी चाहिँ यो तपाईँको टेलिभिजन मार्फत चाहिँ के भन्छौँ भने हामी कर तिर्ने कुरामा हामी तयार छौँ होइन। अनि तर औद्योगिक वातावरण तयार गर्नका निमित्त, व्यावसायिक वातावरण तयार गर्नका निमित्त राज्यले गर्नुपर्ने न्यूनतम नोमिनल कुराहरू, धेरै ठुलो कुराको पनि हामी आशा नगरौँ, नोमिनल कुराहरू चाहिँ राज्यले पुर्याइदिने कुरामा राज्यले ध्यान दिनु पऱ्यो, एउटा कुरा। अर्को कुरा, तपाईँले करको विषय उठान गर्दाखेरि चाहिँ हामीलाई कर एकदम झन्झटिलो छ होइन। हामी कर चाहिँ स्थानीय सरकारसँगलाई हामीले कर तिर्नुपर्ने, प्रदेश सरकारलाई हामीले कर तिर्नुपर्ने, केन्द्रीय सरकारलाई हामीले कर तिर्नुपर्ने। अनि कर तिर्नु भनेर एकजना व्यवसायी चाहिँ एउटा ढोकाबाट पसिसकेपछि सबै खालको कर तिरेर अर्को ढोकाबाट निस्कँदाखेरि कर क्लियरेन्सको चाहिँ सर्टिफिकेट लिएर निस्कन पाउनुपर्ने, त्यो खालको वातावरण राज्यले बनाएको छैन। उद्योग व्यवसाय दर्ता गर्दाखेरि हरेक ठाउँमा स्थानीय सरकारमा दर्ता गर, घरेलुमा दर्ता गर, अन्तर्राष्ट्रिय कार्यालयमा दर्ता गर, उद्योग विभागमा दर्ता गर, अब कता कता दर्ता गर होइन भन्दाखेरि चाहिँ तपाईँको यो दर्ताको प्रक्रियाबाटै मान्छे अगाडि बढ्दाखेरि उसको 2-4 महिनाको समय खेर जाने खालको स्थिति छ। हामी चाहिँ के कुरा गर्छौँ भने कति कर व्यवसायीहरूसँगबाट कर लिने कुरामा तपाईँहरू लिनुहोस्, तर व्यावसायिक वातावरण कर तिर्नका निमित्त एक ठाउँबाट पसिसकेपछि अर्को ठाउँबाट निस्कँदा कर क्लियरेन्सको कुरा, उद्योग दर्ता गर्नका निमित्त एक ठाउँबाट पसिसकेपछि अर्को ठाउँबाट निस्कँदा उद्योग दर्ताको प्रमाणपत्र हातमा लिएर निस्कन पाइने खालको वातावरण, यो खालको वातावरण चाहिँ राज्यले बनाइदिनु पर्छ। यो चाहिँ राज्यको दायित्वभित्र पर्छ। मैले चाहिँ त्यो कुरा अनुरोध गर्दछु। अध्यक्षज्यू, मलाई यो भनिदिनुहोस्, वालिङ बजारका व्यवसायहरूको अहिले अवस्था कस्तो छ? उहाँहरू ढुक्क तरिकाले व्यवसाय गर्दैछन् या अझै कोभिडको चाहिँ डर त्रासमै छन्? के छ अवस्था? होइन, यस्तो छ हेर्नुहोस्, कोभिडको कुरा, कोभिडले धेरै ठुलो चाहिँ हामीलाई क्षति पुऱ्याएको छ हाम्रो आर्थिक अवस्थामा होइन। अब राष्ट्र ब्याङ्कले चाहिँ अलि अस्ति भर्खरै चाहिँ एउटा डाटा सङ्कलन गरेर राष्ट्र ब्याङ्कले निकाल्नु भएको थियो। राष्ट्र ब्याङ्कको तथ्याङ्कले चाहिँ के देखायो भन्दा अहिले पनि 54% व्यवसाय मात्रै पूर्ण रूपमा पहिलाको स्थितिमा फर्केका छन्। त्योभन्दा बाहेकका व्यवसायहरू चाहिँ अहिले पनि कोभिडको कारणले कुनै न कुनै हिसाबले चाहिँ उहाँहरू प्रभावमा परिरहनु भएको छ भन्ने तथ्याङ्क निकालेको थियो होइन। त्यही कुरालाई हामीले मानेर हेर्दाखेरि पनि वालिङमा पनि त्यही खालको स्थिति नै हो। पूर्ण रूपमा फर्किसकेको सबै व्यवसायहरूको फर्किसकेको अवस्था छैन। कतिपय व्यवसायहरू त घरबाट तिर्न नसकेर सामान चाहिँ पोको पारेर एक ठाउँमा राखेर छोडेर अन्तै जानुभएको स्थिति पनि छ। यस्ता खालका समस्याहरू छन्। कोभिडले हामीलाई ठुलो नोक्सानी बनाएको छ र त्यो चाहिँ अहिले रिकभरी भइसकेको अवस्था छैन। व्यवसायहरू चाहिँ धेरै व्यवसायी साथीहरू अहिले पनि मर्कामा हुनुहुन्छ। त्यो व्यवसायलाई पुनर्व्यवस्थापन गर्न सकिन्छ, सकिँदैन? के छ सम्भावना? सकिन्छ, त्यो सकिन्छ। त्यसका लागि चाहिँ उद्योग वाणिज्यसँग मात्रै लागेर हुँदैन। त्यसका लागि चाहिँ एउटा स्पष्ट रूपमा हामी बसेर छलफल गरेर उद्योगी व्यवसायको संस्था, स्थानीय सरकार होइन र केन्द्र सरकार सबै मिलेर चाहिँ हामी एउटा प्याकेजमा चाहिँ कार्यक्रम हामी होइन ल्याएको छ। नेपाल सरकारले धेरै प्याकेजका कार्यक्रमहरू पनि ल्याएको छ। यतिको प्याकेजका कार्यक्रमहरू ल्याएको कुराले पनि हामीलाई धेरै राहत भएको छ।
होइन किन भन्दा तपाईँको केही समय अगाडि हामी यस्तै निजी क्षेत्रका साथीहरूले आवाज उठाएको कारणले गर्दा मौद्रिक नीतिमा चाहिँ धेरै राहतका प्याकेजहरू आए त्यसले हामीलाई केही राहत चाहिँ दिएको छ तर पूर्ण रूपमा चाहिँ त्यो चाहिँ राहतको कुराहरू चाहिँ अझै पूर्ण रूपमा चाहिँ आएको छैन त्यसलाई चाहिँ हामी ल्याउन सकिन्छ र व्यवसायहरूलाई चाहिँ पुरानै स्थितिमा पनि फर्काउन सकिन्छ त्यसका लागि केही गृहकार्य गर्नुपर्ने हुन्छ अध्यक्षज्यू यो मिठो कुराका लागि जानकारीका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु हस् धन्यवाद दर्शकबिन हामी आज स्याङ्जाको वालिङमा छौँ अर्थात् चाहिँ वालिङका आर्थिक गतिविधि यहाँ समक्ष राख्यौँ यहाँका व्यवसायीसँग कुराकानी राख्यौँ र अर्को हप्ता अन्य ठाउँमा गएर त्यहाँका आर्थिक गतिविधि लिएर उपस्थित हुने नै छौँ र यस कार्यक्रमलाई उत्पादनमा सहयोग गर्नुहुने वालिङ उद्योग वाणिज्य सङ्घका अध्यक्ष शोभाकान्त पौडेल र महासचिव केशव बहादुर खाँडलाई धन्यवाद सहित सम्पूर्ण वालिङ उद्योग वाणिज्य सङ्घलाई परिवारप्रति आभार व्यक्त गर्दै निर्देशक चिरञ्जीवी भुर्तेल र म देवेन्द्र बिदा चाहन्छु हवस् त नमस्कार।